DY मात्रे हो गए, DY LC है ना। गुड इभिनिङ एन्ड नमस्ते सबैजनालाई, बल्ल आफ्टरनुन भएर होला नेपालतिर त म बाहिर भएकोले गुड इभिनिङ आइहाल्यो। सो वान सेकेन्ड एभ्री वान गाई जो दाजु सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। एन्ड आजबाट हाम्रो डिवाइएलसी डोयेनकाइटेसमा गर्ल्स स्क्रिन गर्ल्स च्याम्पियनसिप आज लिग टाइपको भइरहेछ होइन। सो त्यसले आउट कहाँ गयो बे एकछिन गाइज म लेआउट चेक गर्छु। ओके डन। सो 43 प्लेयरहरू आइसक्नु भएको छ, अझै निकै प्लेयरहरू आउन बाँकी नै हुनुहुन्छ। आज ग्रुप एको क्वालिफायर राउन्ड रहेको छ, फर्स्ट डे। सो लेट्स इन्जोय द गेम गाइज।
And your thumbnail change on the comments and then we'll put thumbnail boss in our even as soon as they can. Go to boss. Thumbnail please, I have. What's it as a bit when bought? Doing nine thumbnails, I thought honey. How are you doing, bot? Okay, I'll get a problem. Or is a guy the screen freeze and automatically and a 2 minute delay stream match. So, I'll get you a problem. Or somebody screen here in a one. अरु भनेको चाहिँ अब लाइक नर्मल्ली हामीले बेस्ट देखाउने प्रयास गरि नै हाल्छौँ होइन. सो सबैजनाले एकदमै मस्त तरिकाले सपोर्ट गर्नु होला आफ्नो टिमलाई ढुक्कसँगले एन्ड गेम इन्जोय गर्नु होला सबैजनाले. ओके फुकाउनु भएको थियो त्यो सर र हेरिदिउँ लगाइ टोटल 52 प्लेयर आइसक्नु भएको रहेछ. क्याप्टेन बाटो होल स्क्वाड आइसक्नु भएको छ. आम्य हुनुहुन्छ, सानी हुनुहुन्छ, नविना हुनुहुन्छ, एन्ड देन श्रेया हुनुहुन्छ. यसै गरी 404 पनि होल स्क्वाड आइसक्नु भएको छ. निक्सी चौबी विनी एन्ड इस्यु हुनुहुन्छ. यसै गरी 848 होल स्क्वाड आइसक्नु भएको छ. अली फुच्चु हनी र विपासनालाई दिन सकिन्छ. एन्ड देन गोहलबाट पनि होल स्क्वाड नम्बर 3 मात्र आउनुभएको छ. गोहलबाट एससीबाट 3 हुनुहुन्छ. डीको सरी यो ओई होला सायदै ओईको होल स्क्वाड आइसक्नु भएको छ. एनबिएसको 3 हुनुहुन्छ. टिएमबाट होल स्क्वाड आइसक्नु भएको छ. कप्सको 3 हुनुहुन्छ. पायरोको होल स्क्वाड आइसक्नु भएको छ. एजिएसबाट पनि होल स्क्वाडलाई देख्न सकिन्छ. यसै गरी सिथ्रीबाट होल स्क्वाड हुनुहुन्छ. पिजिएसको होल स्क्वाड हुनुहुन्छ. टिडी टीको होल स्क्वाड हुनुहुन्छ. ए यो छोप्नै बिर्सेछ अघि फेरि या केही भएन, के कान्दिउँला अहिले अरू कोही आयो भने फाल्टु. टिडिपीको होल स्क्वाड हुनुहुन्छ. एन्ड आइआरओबिएसको पनि होल स्क्वाड हुनुहुन्छ. अर्कोचोटि राखिदिन्छु म त्यो के अरे एक्स्ट्रा थोक्ने टेक्स्ट अहिले नै राखिदिउँ किन अर्कोचोटि होइन. टाइम भयो ठ्याक्कै 1 बजी स्टार्ट थियो. 1-2 मिनट अगाडि राखिदियो त्यो पासपोर्ट ढिलो गएको थियो नि त. फ्लाइट डिपार्टमेन्ट देखियो भने केही हुन्न गाइस. कोही आउँदैन, आउनेवाला छैन. जो आउँछ कि खाइहाल्छ. फाल्टु प्लेयर आएन. स्टार्ट हान्ने ओके लगभग यति नै होला. ओके आजको फर्स्ट म्याच टोटल 56 प्लेयरको साथमा स्टार्ट भइसकेको छ. एन्ड फर्स्ट म्याच रहेको छ हाम्रो इरेङ्गल. म्याच गोलन्जेल सर हेर्दैन फ्रिजन ब्रो हेलो लिक्विड ब्रो हेलो हेलो एभ्री वान सबैजनालाई स्वागत छ स्ट्रिममा जो जो आइसक्नु भएको छ. अनि म्याम हेलो हाम्रो स्पाइडर ब्रो ओपी स्पाइडर ब्रो आई ए गाइज. एन्ड जो जो नयाँ हुनुहुन्छ गाइज मेक स्योर यु सबैजनाले लाइक सेयर र सब्सक्राइब गरिदिनुलाई स्ट्रिमलाई होइन. सो धेरै पछाडि स्ट्रिम्सहरू गरेको छु. बिर्से कि जस्तो लागेको छ एक्सपेक्टेड गर्न पनि होइन. आई नो गाइज कोअपरेट गरिदिनु होला सबैजनाले मस्त तरिकाले. सो ओभरअल हेरिदिउँ एकचोटि. क्याप्टेनको स्क्वाड 404 स्क्वाड 848 स्क्वाड गोल्फ स्क्वाड एसजीको 3 ओईको स्क्वाड. यो ओई होइन बेआर डी नै हो. ओई ओई भन्दै थियो हिजो कसले डी नै हो त. एनबिएसको 3 हुनुहुन्छ. टिएमआरइएक्सबाट होल स्क्वाड हुनुहुन्छ. त्यसरी कप्सको स्क्वाडलाई देख्न सकिन्छ. पायरोको स्क्वाडलाई देख्न सकिन्छ. एजिइएसको स्क्वाडलाई देख्न सकिन्छ. गेम साउन्ड अलिक चर्क आएन म घटाइदिन्छु लगाइस यहाँबाट भन्नु होला. एन्ड सी3को स्क्वाड पिजिएसको स्क्वाड टिडिपीको स्क्वाड र आइआरओबिएसको स्क्वाड टोटल 56 प्लेयर एन्ड 15 टिमको साथमा प्लेन सर र उडिसकेको छ. यहाँनिर प्लेन रुटको कुरा गर्नुपर्दा हस्पिटल घाटका एरिया नजिकैबाट फुचिन्की कभर गर्दै मेल्टा र मेल्टा पावरतिर इन भएको छ.
सो नर्मल्ली सेन्टरबाट सबैजनालाई ड्रप लोकेसनको लागि राम्रै प्लेन पाथ देख्न सकिन्छ। झार्की सुटिङ रेज सेवर्नी स्ट्याब्लर कामास्की एरिया अलिकति टाढा छ, अदरवाइज ग्लाइड गर्दै गर्दै पनि पुग्न सक्ने अवस्था देख्न सकिन्छ। त्यसै गरी टिम नम्बर सेभेनको अर्को स्क्वाड सबैभन्दा अर्ली ल्यान्डिङमा छ क्वारीको एरियातिर। यसै गरी टिम नम्बर सेभेनसँग टिम नम्बर 19 आइआरओभिएसको स्क्वाडलाई देख्न सकिन्छ। पाइरोको स्क्वाड गार्डको एरिया निकै स्प्लेट आउट तरिकाले ल्यान्ड गरिरहेको छ भने क्याप्टेनको स्क्वाड गार्डका क्रस गरेर फेरि पेयर या क्वारीको एरियातिर मुभ अन गरेको देख्न सकिन्छ। एन्ड पिएमको स्क्वाडलाई देख्न सक्छौँ हामीले रुइन्सको एरियातिर। यसै गरी डीको स्क्वाड स्कुल 404 र एजिएसँग लगभग लगभग सँगसँगै मुभ अन भइरहेको छ। पोचिङ कि टोटली खाली देख्न सकिन्छ, पोचिङ एरियामा कोही पनि गएको छैन। यसै गरी टिडिपीको स्क्वाडलाई देख्न सकिन्छ सेभर मिलिट्री बेस एरियातिर। एन्ड एनबिएसको स्क्वाड फार्म र मेल्टाको साइडमा अलिकति स्प्लिट भएको देख्न सकिन्छ। पिजिएस र कप्स पनि सँगसँगै छ मेल्टा एरियामा। 884 स्क्वाड अलवेज अन नो हो। एन्ड एससीको स्क्वाड जाँदैछ मेल्टा पावरतिर। सो अलिकति प्लेयरहरू कम नै देख्न सकिन्छ, सायद अलिकति व्यस्तताले गर्दा पनि हुनसक्छ। सो अर्ली फाइटहरू देख्नलाई अहिले तत्काललाई पाइने अवस्था छैन। ड्रप लोकेसन कसैको पनि जुटेको छैन, मात्रै मेल्टामा टिम नम्बर 16 र टिम नम्बर 15 सँगसँगै देख्न सकिन्छ। टिम नम्बर 16 हुनुहुन्छ पिजिएसको नोरा स्नो व्हाइट एन्ड डिबिएस त नामी हुनुहुन्छ। अनि अर्ली गन फायर आइसकेको छ पिजिएसको तर्फबाट। डिबिएससँग यसका युएमपी 45 र युजीको साथमा हुनुहुन्छ भने स्नो व्हाइटलाई देख्न सकिन्छ स्क्यारल र भेक्टरको साथमा। एन्ड नोरा हुनुहुन्छ उतापट्टि M24 र युजीको साथमा, अलिकति सपोर्टको लागि अगाडि जाने प्रयास गर्दै हुनुहुन्छ। टिम नम्बर 15 सारिकालाई निकै ड्यामेज दिइसक्नु भएको थियो हाम्रो स्नो व्हाइटले, अलिकति फल ब्याक गर्ने प्रयास गर्दै C3 स्क्वाड। C3 निकै स्प्लिट छ, जिनपट्टि डिबिएसले स्पट गर्ने प्रयास गर्दै हुनुहुन्छ यहाँनिर। सो 1v1 सिचुएसन हुनसक्नु सम्भावना दिन दिँदै टिम नम्बर 15 जिन र टिम नम्बर 16 डिबिएस नोरा डिबिएसको सपोर्टमा आउने प्रयास गर्दै हुन्छ भने उताबाट सारिका जिनलाई सपोर्ट गर्न आउँदै हुन्छ। बट अलिकति हिलको डिसएडभान्टेज छ टिम नम्बर C3 सारिका माथि। सारिका अलरेडी गन पावर पनि गन पनि त्यति पर्फेक्ट गन देख्न सकिँदैन यहाँनिर। M16 र सर्टगनको साथमा अलिकति फल ब्याक गर्ने प्रयास गर्दै। एन्ड माथिपट्टि सनिकालाई देख्न सकिन्छ स्क्यारल विथ होलो साइड। सो 4v4 सिचुएसनको फाइट थियो, बट यहाँ लुलु हुनुहुन्छ M762 अलिकति अगाडि जिनको लागि सपोर्टमा जानुहुन्छ। जिनको निकै राम्रो स्क्यारल स्प्रे स्नो व्हाइट वोज नक डाउन एन्ड कभर फायर दिँदै नोरा, बट फिनिस गर्ने कुनै पनि सिचुएसन छैन। घरको निकै राम्रो कम्पाउन्ड छ, सो इजी चारैजना प्लेयरहरू एकै एउटै कम्पाउन्डमा होल्ड गरेर बसिराख्नु भएको छ। सो इजी रिभाइभ गर्न सक्ने अवस्था छ उतापट्टि। सोनिका र लुलु क्लोजिङ गर्दै हुनुहुन्छ भने सारिका अलिकति पछाडि नै हुनुहुन्छ अहिलेसम्म पनि। सो 4v4 सिचुएसन एकदमै अर्ली फाइट भइसकेको छ, यहाँबाट मेबी एउटा मात्र टिम निस्किनेवाला छ। सो लेट्स सी कसले निकाल्छ यहाँको फाइट। एन्ड पिजिएसको चारैजना प्लेयर एउटै कम्पाउन्डमा हुनुहुन्छ। स्नो व्हाइटले पनि आफूलाई हिल पप अप गरिसक्नु भएको छ। सबैसँग लगभग लगभग एउटा एउटा गन त छ, पर्फेक्ट गन अटो गन होइन। सो अलिकति लामो टिपी फाइट जानेवाला छ। सारिका र सोनिका एउटै कम्पाउन्डमा माथिपट्टि प्रनिङ अवस्थामा देख्न सकिन्छ। सारिकालाई सर्ट लिने प्रयास गरिन्छ MP45 र M16 साथमा। Level 3 ब्याकप्याक, Level 3 हेलमेट एन्ड Level 2 बेसको साथमा देख्न सकिन्छ सारिकालाई। 8 ब्यान्डेज, एउटा फर्स्ट एड, 2 पेन किलर, एउटा एनर्जी ड्रिङ्क भर्खरै मात्र लिइसक्नु भएको छ। सो जिन उतापट्टि स्टिल प्रोन अवस्थामा टिम 15 युएमपी स्क्यारल र युएमपी 45 साथमा। यहाँ नोरा अलिकति अगाडि स्पट गर्ने प्रयास गर्दै हुनुहुन्छ। जिनले मौका हेरिराख्नु भएको छ होइन, कहाँबाट पिक लिन्छ र ढालिहालौँ भनेर होला सायद। सो स्टिल निकै क्लोज इन मात्र भइसकेको छ दुईवटा टिम वान अफ द निकै राम्रो स्ट्राटेजीको साथमा खेल्ने प्रयास गरिरहेको छ। अलिकति एङ्गल बनाउने प्रयास गर्दै टिम 16 स्क्वाड एन्ड आफ्नो आफ्नो पोजिसन होल्ड गरेर बस्नुभएको छ टिम नम्बर 15 स्क्वाडले। ओपी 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 एनबिएस बाहिर बाहिर। सो गाइज वान्स अगेन सबैजनालाई एकदमै धेरै धेरै स्वागत छ स्ट्रिममा। टक्सिक चार्लीले नो टक्सिसिटी अरे। सो गाइज फेरि पनि यहाँ नोरालाई डाउन गरिसकेको छन्। जिन निकै लो एचपीको साथमा हुनुहुन्छ नोरा अगेन। नोरा त फर्स्ट टाइम डाउन होला अगेन त होइन। सो नोरालाई कभर रिभाइभ गर्नुको लागि डिबिएस त्यहीँ नजिकै हुनुहुन्छ। टिम नम्बर 16 दुईजना प्लेयरले स्क्वाड हाउस होल्ड गरिसक्नु भएको छ। अलिकति राम्रो फ्ल्याङ्क निकाल्ने प्रयास गर्दै नामी र स्नो व्हाइट एन्ड अगाडिपट्टि जिन स्टिल
युट्युबमा कमेन्ट्रीमा छु सर, चुपचाप बस बसोडी कि आएर ओ स्टाइल भनेर कहाँ गएर थियो बे, म अहिले म्युट गर्छु बे, म्युट गरेर बस। ओके, नोरा स्टिल हिल गर्नुभएको छैन, नोराले मेबी हिल नहुन सक्छ। ओके, चारवटा ब्यान्डेज जस्तो लाग्थ्यो, होइन रहेछ। ओके, हिलको टी सर्ट ब्यान्डेज नम्बर 16 माथि, एन्ड यहाँ ग्रिनेड थियो भने निकै राम्रो नफ निकाल्न सक्थ्यो होला सायद, नट 15 त स्क्वाडले, मेबी ग्रिनेड नभएको अवस्था जस्तो लाग्यो। एन्ड नामी र स्नो वाइट स्टिल जिनलाई स्पट गर्ने प्रयास गर्दै हुनुहुन्छ भने लुलु अलिकति राम्रो फ्ल्याङ्क निकाल्ने प्रयास गर्दै हुन्थ्यो, बट अलिकति गाह्रो छ स्पट गर्नुको लागि, कम्पाउन्ड एरियाको फाइट छ। एन्ड लेट्स सी 4v4 सिचुएसन, सारिकाले अलिकति सर्ट दिने प्रयास गर्दै, कहाँबाट आयो भयो साउन्ड फेरि युट्युबको, ए मेरो मोबाइल हल्ल्यो कि, यो स्क्रिन ब्ल्याक हुन्छ यार गाइस। ओके, स्टिल यहाँ निकै लामो फाइट जाला जस्तो छ यार, हेर्दा हेर्दै अति नै लामो फाइट भइसकेको छ। टिम नम्बर 4 हेर्दै त्यो क्याप्टेनको स्क्वाड, क्वाइरीको स्क्वाड एरियामा छ, क्याप्टेनसँग नजिकै छ पाइरोको स्क्वाड, यसरी तलबाट टिम 19 स्क्वाड पनि आउन सक्ने सम्भावना छ, बट स्टिल जोनले फेभर गरिरहेको छ। सो टिम नम्बर 19 अहिले तत्काललाई माथि निस्किनेवाला छैन, जोन चेन्जको लागि होल्ड गर्नेवाला छ। आउट अफ जोन टिम नम्बर 8848 स्क्वाड नोभो एरिया स्टिल लुट लाटकै क्रममा छ, जेरो किलको साथमा चारैजना स्टिल सर्भाइभ गर्दै हुनुहुन्छ। एन्ड जोनको पनि करिब नजिकै जाँदै, मेबी जोनले छोड्नेवाला छ पाए टिडिपी र एडेड पोलिटिक स्क्वाडलाई, ब्रिज क्रस गर्नुपर्ने हुन्छ, अर्ली क्रस नगरेसम्म अलिकति गाह्रो सिचुएसन आउन सक्छ। टिम एससीको स्क्वाडलाई देख्ने चाहिँ टिम नम्बर 8 प्लेयर डिसएडभान्टेजको साथमा लिपोक एरिया मस्तसँगले लुटिराख्नु भएको छ भने, टिम नम्बर 12 स्क्वाडलाई मेन्सन एरिया कभर गरेको देख्दैछ, मेन्सन प्रिजन र सेल्टर एरियाको नजिक हुनुहुन्छ कप्सको स्क्वाड, कप्समा पनि प्लेयर डिसएडभान्टेज छ। मिकासा हुनुहुन्छ यहाँनिर M16 र EMP-45 साथमा, एन्ड डिजी ओपी हुनुहुन्छ, ओपी हो डाइजी ओपी हुनुहुन्छ यहाँनिर, मेबी भेहिकल्समा हुनुहुन्छ, गनहरू देखिएको छ होइन। सो जोनको लागि निस्किने प्रयास गरिदिन्छ, 404 स्क्वाड डीसँग क्लोजिङ गर्ने अवस्थामा छ, 404 पनि होल स्क्वाड नै हुनुहुन्छ, चारैजना प्लेयरको साथमा स्टिल जेरो किल, अहिलेसम्म कोहीसँग पनि फाइट परेको देख्न सकिँदैन। टिम नम्बर 9Dको स्क्वाडबाट पनि चारैजना हुनुहुन्छ, रोजोक एरिया मस्त लुटिराख्नु भएको थियो, अब भने तिनवटा स्क्वाडले यहाँ क्लोज इन गर्न सक्ने सम्भावना निकै प्रबल देखिरहेको छु। टिम नम्बर 11TMको स्क्वाड हुनुहुन्छ, टिम नम्बर 11TMको स्क्वाडलाई देख्न सकिन्छ, जिनी डिभेरी पनि यहाँ डिबिएस डाउन गरिसकेको छन्, तिनवटा नक निकालिसकेको छ, पालै पालो गर्दै टिम नम्बर 15 स्क्वाडलाई, अब भने टिम नम्बर 16 अलिकति गाह्रो हुन सक्ने सम्भावना, बट कभर फायर यहाँ नामी, टिम नम्बर 15 स्क्वाडले क्लोजिङ गरिसकेको छ, ज्ञान यहाँ डिबिएसलाई फिनिस गर्दै, नोरालाई पनि नक निकालिसकेको छ, एन्ड अर्ली सेक्युर ब्याक टु ब्याक दुईजना नक एन्ड फिनिस निकाल्दै 2 किलको साथमा टिम नम्बर 15 स्क्वाड भने, टिम नम्बर 16 निकै गाह्रो सिचुएसनमा 2v4 कन्भर्ट भइसकेको छ। एन्ड नामी र स्नो वाइट मात्र हुनुहुन्छ, M416 साथमा यहाँ नामीलाई देख्न सकिन्छ, सरी स्नो वाइटलाई देख्न सकिन्छ, नामी घुस्नु भएको थियो अगाडिपट्टि, सो नामीलाई पनि नक एन्ड यस्तोले फिनिस गरिदिइसकेका छन्। सो लास्ट प्लेयर सर्भाइभ पिजिएसबाट, एन्ड जिनको निकै राम्रो सर्ट यहाँ UMP-45 निकै लामो फाइट पछाडि फाइनल्ली स्क्वाड इलिमिनेट गर्दै C3 स्क्वाड विथ 4 किल्स, चारैजना प्लेयरहरू सेफ हुनुहुन्छ, निकै स्ट्रङ फाइट, एकदमै लामो फाइट देख्न पाइएको थियो यहाँनिर। सो टिम नम्बर 16 स्क्वाड गेमबाट टोटल्ली बाहिरिसकेको छ, फर्स्ट स्क्वाड वाइप आउट इजिएस, एन्ड 4 किलको साथमा चारैजना प्लेयर सेफ गर्न सफल टिम नम्बर C3 स्क्वाड। सो अर्ली रोटेसन दिनुपर्ने हुन्छ त्यहाँबाट, स्टिल जोन आउट अफ जोन हुनुहुन्छ टिम नम्बर 15 स्क्वाड, फर्स्ट जोन स्लिङ सुरु भइसकेको छ, एन्ड एजिएसको स्क्वाडलाई देख्न सकिन्छ, एजिएसको स्क्वाड स्टिल यसमा एरिया लुट्दैछ, जोन अलिकति टाढा नै छ यहाँबाट, सो जोनको लागि मुभ अन गर्नुपर्ने हुन्छ। अलमोस्ट निकै टिमहरू इनसाइड अफ जोन छन् भने 3-4 टिमहरूलाई आउट अफ जोन देख्न सकिन्छ, जर्जुकुल एरियातिर पनि टोटल्ली खाली थियो, 7 एरिया पनि टोटल्ली नै खाली थियो आज। सो धेरैको ड्रप लोकेसन प्लेन पाथमा नै रहेको थियो, सो इजी लुटलाट गरेर अब भने जोन क्लोज इन सँगसँगै घमासान फाइटहरू देख्न सकिन्छ होइन। सो एससीको स्क्वाड यहाँ जोनको लागि निस्किरहेको छ, जोनको लागि जानुपर्ने हुन्छ। साउन्ड कहाँ गयो फेरि, एन्ड टिम पाइरोको स्क्वाडलाई देख्न सकिन्छ यहाँ, पाइरोबाट स्टिल होल स्क्वाड नै हुनुहुन्छ, म्याउ म्याउ हुनुहुन्छ, प्रीति हुनुहुन्छ, लारा एन्ड टिम मेर्सी हुनुहुन्छ यहाँनिर, टिम मर्सी M416 ओजीको साथमा देख्न सकिन्छ, लेभल 2 ब्याकप्याक, लेभल 2 हेलमेट, लेभल 1 बेसको साथमा हुनुहुन्छ यहाँ लारा, एन्ड प्रीति म्याउ म्याउ हुनुहुन्छ यहाँनिर बगीमा,
So almost center ko compound hold garne prayas garde pyro squad ekdam early center hold garnu ko fayda haru je nikai nai huncha haina zone ko lagi bag dod garnu pardaina but rush haru roknu parne huncha rush haru bakka bakauna sakcha ali last last zone tira to handle garna sakyo bhane ra zone le favor garyo bhane chicken ko chances alikati ramro huncha edit for edit squad lai dena sakinchha just zone enter garera bachi edit for edit hani hunuhuncha yani level 2 backpack, level 2 helmet, level 2 waist ko saath ma yesari pass gara dinu chha Karl with 6x and then futsu hununcha yani ram 24 amper 16 ko saath ma yesari 8848 ali hununcha yani amper 16 ra 1 amper ko saath ma so TDP ko squad military area luteko thiyo military area bata mero freeze ma chhe ke freeze ma thiyo okay मिलिट्री एरियाबाट ब्रिज क्याम्पको लागि अगाडि निस्किसकेको छ ब्रिज क्याम्प भन्दा पनि ब्रिज सायद क्रस गर्नुपर्ने हुन्छ आफूले टिटिपी राइटेड फोरेडको स्क्वाडलाई बाँकी सबै टिमहरू उतैपट्टिको साइडमा हुनुहुन्छ सो मेबी जोन पनि उतैपट्टि सिफ्ट हुने सम्भावना दिन सकिन्छ एजिएस स्टिल आउटसाइड अफ जोन लुटिराखेको दिन सकिन्छ पूजा श्रेष्ठ हुनुहुन्छ यहाँनिर युएमपी 45 को साथमा एन्ड देन कार 98 बोकेर पछाडि ड्राइभ गरिरहेको पूजाले पो ड्राइभ गरेर आयो ओके यहाँ देख्न सकिन्छ यार सी एन्जललाई पगीमा सो जोनको लागि निस्किँदै टिम लाभेन एजिएसको स्क्वाड स्टिल हामीसँग 14 टिम्स एन्ड 52 प्लेयरहरू अलाइभ देख्न सकिन्छ अलमोस्ट लाभेन 12 मिनट गेम सकिसकेको छ भने सेकेन्ड जोन बनिसकेको छ यहाँनिर यस पछाडिको जोन चेन्ज हुँदाखेरि चाहिँ अलिकति राम्रो फाइट्सहरू देख्न सकिन्छ जहाँसम्म लाग्छ होइन अहिले अहिलेलाई चाहिँ होइन जोन रोटेसन दिँदा दिँदै नै टिपल आस्तो छ कप्सको स्क्वाडलाई देख्न सकिन्छ प्लेयर डिसएडभान्टेजको साथमा जोन रोटेसन दिइराख्नु भएको छ नजिकै टिम नम्बर 10 को स्क्वाड छ टिम नम्बर 10 अभोइड गर्दै अगाडितिर मुभ अन गर्दै कप्सको स्क्वाड टिम नम्बर 10 पनि तिनैजना मात्र प्लेयर हुनुहुन्छ तिनजनाको तिनवटै गाडी चल्छ टिम नम्बर 10 एन्ड कप्सको स्क्वाड सेन्टरतिर जाने प्रयास गर्दैछ टिम 16-18 को स्क्वाड एकदम अलरेडी ब्रिज क्रस गरिसकेको छ यहाँ ब्रिज क्याम्पको कुनै पनि खतरा भएन टिम नम्बर 18 को स्क्वाडलाई सो इजिली रो ब्रिज क्रस गरिसकेको छ एडिट फोर एटलाई ब्रिज क्रस गर्नुपर्ने चाहिँ टिम नम्बर 15 को साइड टिम नम्बर 15 देख्न सकिन्छ यहाँ ब्रिज क्याम्पमा जहाँसम्म लाग्छ ओके ब्रिज क्याम्पमा त हुनुहुन्न टिम नम्बर 15 फार्म एरियातिर हुनुहुन्छ टिम नम्बर 15 को स्क्वाड C3 विथ 4 किल्स एन्ड बाँकी भनेको अहिलेसम्म जस्ताको तस्तै सबैजना अलाइभ हुनुहुन्छ त्यही टिमहरूलाई प्रेडिक्ट एडभान्टेज छ लेट्स सी सेल 14 टिम्स एन्ड 52 प्लेयरहरू लाइभ देख्न सकिन्छ तिमीहरू पाइरहेको स्क्वाड तिमीहरू 12 र तिमीहरू 18 क्लोजिङ गर्दैछ मेबी पाइरहेको स्क्वाडले यही कम्पाउन्ड होल्ड गर्ने प्रयास गर्नेछ स्टिल 0 किलको साथमा अहिलेसम्म कुनै पनि टिमहरूसँग फाइट परेको छैन पाइरहेको स्क्वाड पनि ओभरअलबाट हेर्नुपर्छ क्या ओभरअलबाट हेर्नु मजा आउँछ होला यहाँ सो यहाँ घाटका एरियामा ड्रप थियो ड्रपरले लुट्यो ड्रप कसैले लुटेर जान्छ M249 100 एमओ एन्ड स्ट्यान्डर्ड क्विक ड्र स्नाइपरको लागि लेभल 3 आर्मर लेभल 3 ब्याग र एउटा सिरिन्जको साथमा छ त्यो म्याग मेरो स्किन कति ब्ल्याक भएको बे ओके टिम नम्बर 19 को स्क्वाडलाई पनि जोनले छोडिसकेको छ सो जोनको लागि जानुपर्ने टिम नम्बर 19 को स्क्वाड पनि नोक्स फेरि फेरि एरियातिर जोन गरेको छ टिम नम्बर 15 को स्क्वाड मेबी टिम नम्बर 10 क्लोजिङ गर्न सक्ने सम्भावना देखेको छ एन्ड पोचिङको एज आर स्टिल कोही पनि गएको छैन पोचिङ लिएर आउँछ लुटेको पनि छैन तपाईँको पोचिङकी मैले फर्स्ट टाइम देखेको थिएँ कोचिङ कोही नगरेको एसजीको स्क्वाडलाई देख्न सकिन्छ यहाँनिर एसजीको स्क्वाडबाट सफो हुनुहुन्छ यहाँनिर 98 र 18 को साथमा स्प्रे गन छैन उहाँसँग जेएम डाउन हुनुहुन्छ टुक्रोको बसिरहनु के भन्दा ओके नाइन्टेडहरू कुन भन्नु कस्तो कुनामा बस्नुहरू गर्ने नदेखिने एउटा थम्सन रहेछ थम्सन रे क्याम्पको साथमा हुनुहुँदो रहेछ हाम्रो जेड एन्ड डन त्यसै गरी काजल हुनुहुन्छ काजल स्क्यारल र म्युजिकको साथमा सो थ्री गर्ल स्क्वाड ह्यान्डल गर्ने प्रयास गर्दैछ तिम्रो इलेभेनको स्क्वाड एकजना प्लेयर त्यहीँनिर ओके स्क्वाड नै रहेछ मैले टिम नम्बर 9 को रोटेसन गरेको थियो हल्का उल्टा सर्चहरू उठ्दै टिम नम्बर 11 को स्क्वाड बट यहाँबाट मुभ अन गर्न सकिन्छ डिईको स्क्वाड डिई चाहिँ अगाडितिर जाने प्रयास गर्दै अलरेडी तिनीहरूको अगाडि मुभ अन भइसकेको छ टिम नम्बर 11 सिएल अहिलेलाई भने इनसाइड अफ जोन नै हुन्छ सो मेबी जोनको होल्ड गर्ने प्रयास गरिन्छ कारालाई निकै अगाडि दिन सकिन्छ टिम नम्बर 13 को छेउमा मेबी स्काउटिङको लागि जानुभएको थियो बाँकी तिनजना प्लेयर स्टिल पछाडि ब्रिज क्याम्पमा हुनुहुन्छ
होइन पाइरोलाई स्कल गरेँ जस्तो लाग्यो मैले कि तारा ताराको साथमा मैले मस्त सुकेर बसिरहनु हुन्छ त्यो टिम कलिङ हुनसक्छ यहाँदेखि तिमी तपाईँको फोर बी फोर हुने त यहाँ कि बिपी भर्सेस स्पाइरो फाइट पऱ्यो भने तिमीले ताराले फल ब्याक गर्ने प्रयास गर्दै हुनुहुन्छ फल ब्याक गर्दै हुनुहुन्छ हाम्रो फाइदामा हल्ला गर्ने काम यहाँ भोसोडीको तिम्रो चाहिँ के काम छ र भोसोडीको जस्तै ओके डीको स्पट सिधा तिमी नम्बर फाइभतिर क्लोजिङ गर्दै थियो नम्बर फाइभ फोर जिरो फोर अलरेडी निकै राम्रो पोजिसन होल्ड गरेर बसेको थियो एकदमै राम्रो पोजिसन लिने प्रयास गर्दै हुनुहुन्छ डीको हाम्रो लिजन म्यामलाई निकै लोएस्ट गराउँदै केएम विथ थ्री एट ओ माइकल भेहिकल अलमोस्ट एक्सपोज लाइक डिस्ट्रोय हुन लागेको छ टिम नम्बर थ्रीको धुवाँ धुवाँ सरी निकै सेफ पोजिसनमा पुऱ्याउन सफल हुनुहुन्छ हाम्रो लिजन म्याम एन्ड एम्पर सिक्सटिन र कार 98 एम्पर सिक्सटिन विथ सिक्स एक्स हुनुहुन्छ हिल पप अप गर्ने प्रयास गर्दै थियौँ डीको स्क्वाड निकै ओपन एरियामा छ सो पछाडिबाट कसैले स्क्वाड गर्न सक्ने सम्भावना एसजीको स्क्वाड छ दुईवटा स्क्वाडको बिचमा दिन सक्छ टिम नम्बर नाइनको स्क्वाडलाई टिम नम्बर फाइभको स्क्वाड निकै राम्रो कम्पाउन्ड होल्ड गरेको छ यहाँ रस गर्न अलिकति मुस्किल मुस्किल नै छ सबैजनाले एउटा एउटा पोजिसन होल्ड गर्नुभएको छ विनर हेर्न सकिन्छ टप अफ रुफमा एन्ड देन मिक्सियो पिउनु हुन्छ तलपट्टि वर्ल्डको कभरमा इस्युले तपाईँले स्मोक म कस्तो गरेको मेबी डीले हुन्छ त्यहाँबाट कल ब्याक गर्न गएछ डीको स्क्वाडले विच होल्ड गर्ने प्रयास गर्दैछ साइन यहाँनिर ड्रपको लागि जाँदै हुन्छ जहाँसम्म लाग्छ ड्रपमा चाहिँ के जान्छ उसले डिबिएस रहेछ यत्रो दुःख गरेर गएको त फाइदै भएन त भन्दा निस्किने होला नि अब होइन सेन्ट सेन्ट सो एडिफिल्डको स्क्वाड स्टिल आउट अफ जोन ब्लू डोन जोनको ड्यामेज खाँदै अगाडि जाने प्रयास गर्दैछन् भर्खरमा त ब्रिज क्रस गर्दै हनी दिन सकिन्छ यहाँनिर गाडी किन रोकिया त गलैच हो ओके अगाडि निस्किसकेको छ पास नआएर खुच्चोसँगै हुनुहुन्छ अलिरा दिन सकिन्छ बगीमा त्यो रोटेसन दिने प्रयास गरेको एडिफिल्डको स्क्वाड पोजिङ गएर निकै राम्रो जोन प्रेडिक्सन दिन 15 निकै मस्त जोनले फेभर गरेको थियो यसै गरी एजिएसको स्क्वाड पनि निकै राम्रै पोजिसन फोल्ड गरिरहेको छ अहिले अलमोस्ट कम्पाउन्ड एरियाको जोन एरियाको सबै सबै कम्पाउन्ड्सहरू लगभग लगभग भरि नै लागेको स्टिल हामीसँग 52 प्लेयर एन्ड 14 टिम अलाइभ हुनुहुन्छ 18 मिनट गेम अलमोस्ट सकिसकेको छ अब मात्र केही मिनट बाँकी छ अबको फाइटहरू घच्चा घच्च हुनेवाला छ त्यो डीको स्क्वाड दिन सकिन्छ यहाँ स्टिल आउट अफ जोन हुनुहुन्छ अहिलेलाई जोनको लागि मुभ गर्नुपर्ने हुन्छ टिडिपीको स्क्वाड अलरेडी जोन रोटेसन दिइसकेको छ निकै अर्ली रोटेसन भन्नुपर्छ सो गएर होइन नि यो कम्पाउन्ड होल्ड गर्नेवाला छन् मेबी टिडिपीको स्क्वाडले स्काउटिङ गर्दै कारा स्कारल र इभेन्ट बाइजनको साथमा स्कारलमा 2x मात्र रहेछ सो फायरको स्क्वाड पनि जोनको लागि मुभ गरिसकेको छ अलमोस्ट सबै टिमहरू जोनको लागि रोटेसन सुरु गरिसकेका छन् तो टिम नम्बर 10 स्टिल आउट अफ जोन टिम नम्बर 12 आउट अफ जोन टिम नम्बर 4 आउट अफ जोन टिम नम्बर 19 आउट अफ जोन टिम नम्बर 4 को रोटेसनमा टिम नम्बर 19 र टिम नम्बर 9 एन्ड 13 दिन सकिन्छ सो रोटेसन गर्ने क्रममा फाइटिने सम्भावना क्याप्टेनको स्क्वाडलाई देख्न सकिन्छ यहाँनिर श्रेया हुनुहुन्छ भेहिकल्समा अगाडि टिम वाइतिर जाने प्रयास गर्दै हुनुहुन्छ आइभीएस आइआरओभिएसको स्क्वाड छ पछाडिपट्टि होल स्क्वाड एउटै भेहिकल्समा हुनुहुन्छ आउट अफ जोन किन होलियो टिम नम्बर 19 ओके मेबी क्याप्टेनलाई देखेर हुनुपर्छ सो जोनको लागि जानै पर्ने हुन्छ अबको ड्यामेज अलिकति बढ्नेवाला छ जोनको टिम नम्बर 15 साइडतिर क्लोजिङ गर्दै टिम नम्बर 11 स्क्वाड टिएम वर्सेस सी3 एन्ड सी3 जोनलाई निकै राम्रो डाउन गर्दै यहाँ टिम नम्बर 11 तर्फबाट सो सिधै चारैजनाले पुस गरेका छन् स्क्वाड हाउसमा टिम नम्बर 11 एन्ड अलिकति स्पिड रहेछ टिम नम्बर 15 स्क्वाड निकै डिसएडभान्टेज हुनसक्छ यहाँ सारिकाको निकै राम्रो एकजना स्पिड नक एन्ड फिनिस एकजनालाई जी निकै लो एचपीमा डाउनलाई डाउन गर्न सफल भयो एक्सको सो यहाँ सारिकाले सारिकालाई डाउन गरेको थियो ओ माई गड ओके कसले कसलाई नक गरिरहेको छ लास्ट प्लेयर सी3को निकै राम्रो 1v1 सिचुएसन एजिएस थर्ड पार्टीको लागि जाने प्रयास गरेछ तिनजना प्लेयर नक छन् यो मौकाको फाइदा एजिएसको स्क्वाड उठाउन सक्थ्यो बट अलिकति डिस्टेन्स लामो छ एजिएसको लागि सो लगभग लगभग रसमा आउँदा ओर्दा चाहिँ रिभाइभ भइसक्छन् होला हामी स्पोर्ट गर्दै यहाँ एआरसी एन्जल सारिकालाई निकै राम्रो डिपीको स्किललाई डाउन गरिदिइसक्नु भएको छ अगेन सी3बाट लास्ट प्लेयर सर्भाइभ गरिराख्नु भएको छ लुलु निकै ब्लिड आउट भएको देख्दैछु मैले एन्ड एकजना प्लेयर रिभाइभ भइसक्नु भएको छ स्मोकको वाल बनाउने प्रयास गर्दै लुलु अर्ली टच गर्नुपर्ने हुन्छ ब्लिड आउटले जाने सम्भावना पनि हुनसक्छ तर पनि नन सब डिपीको स्प्रे आइरहेको छ अलमोस्ट इजी यसको पनि चारैजना प्लेयर क्लोजिङ गर्ने प्रयास गर्दैछन्
C3 को स्क्वाड निकै राम्रो स्क्वाड इलिमिनेट गरेको छ भर्खरै मात्र एन्ड यसको फाइदा लिन सक्थ्यो एजिएसको स्क्वाडले, बट रस गरेको छैन एजिएसको स्क्वाडले, लङ चार्ज लिइरहेको छ अहिलेसम्म चाहिँ. सो यसको फाइदा थियो नम्बर 15 निकै राम्रो भएको छ. सिजुको वज नकडाउन थ्रु टिडिपी टिटिपी र आइआरओएसको स्क्वाड क्लोजिङ गरेको छ यो एरियामा. छोडि त्यहाँ जाउँ आइआरओबिएसको दुईजना तिनजना गरेर ब्याक टु ब्याक नक एन्ड यहाँ फन्ड हान्ने प्रयास गरिदिनु थियो. ओ माई गड, त्यहीँ आउँदा पनि यहाँ कारा म्यामले देख्नु भएन हाम्रो अकिपेडलाई. सो नक एन्ड फिनिस एकमले निकै लो एचपीको साथमा अकिपेडलाई दिन सकिन्छ एन्ड फुल रस आइसकेको छ टिम नम्बर टिडिबीको स्पटबाट. एन्ड फाइनली टिडिबीले एकजना प्लेयर घुमाइसकेको छ भने फोर किलको साथमा आइआरओबिएसको स्पटलाई निर्माण गर्दै विथ फोर किल्स तिनजना प्लेयर सर्भाइभ. बाप्सोली वाज नकडाउन एन्ड अलरेडी रिभाइभ गर्दै बाप्सोली जाइ पर्पलले. सो निकै अचम्म तरिकाले प्लेयर घुमाएको छ यहाँ टिडिपीको स्क्वाडले. हाम्रो म्याम त्यहीँ अगाडि हुँदा पनि होइन टक्टर देख्नु भएन क्या इनिमी त्यहाँ छ भने नथा भइदिएको होला. एन्ड सी3ले पनि चारैजनाको रिभ्याक गरिसकेको छ. फेरि पनि 8 किलको साथमा सी3को स्क्वाड निकै स्ट्रङ तरिकाले अगाडि बढ्ने प्रयास गरेछ. स्क्वाड ह्यान्डल निकै राम्रो गरेको देख्न सकिन्छ. इन्टर फोरिङ स्क्वाड जोन जस्ट जोन इन्टर गरेको थियो, फेरि पनि जोनले छोडिसकेको छ कोचिङको एरियामा निकै राम्रो जोन. फेभर गलको स्क्वाडलाई देख्न सकिन्छ जोनको सबैभन्दा एजमा, यसरी टिम नम्बर 10 पनि जोनको एकदमै एजमा छ. यहाँ नन स्टप सर्ट्सहरू आउने प्रयास भएर एजिइएस वर्सेस सी3को स्क्वाड. सी3 छ विथ 8 किल्स भने एजिएसको स्क्वाडको फर्स्ट फाइट रहेको छ. सो लेट्स सी 4v4को सिचुएसन कसले निकाल्छ यहाँबाट, त्यो पनि हामी फेरि नै हाल्नेछौँ. सो ब्याक टु पाइरो. पाइरोको स्क्वाडलाई देख्न सकिन्छ आउट अफ जोन, जोनको लागि रोटेसन दिने प्रयास गर्छ पाइरोको स्क्वाड. पाइरोभन्दा पछाडि टिम नम्बर 7को स्क्वाड भोललाई देख्न सकिन्छ. कस्मी म्याम यहाँनिर देख्न सकिन्छ एस क्यास विथ 4x 3 गर्ल स्क्वाड खेलेको छ यहाँ घोलको स्क्वाडले. स्कारलेट हुनुहुन्छ यहाँनिर M762 र M416को साथमा. अगाडिको पाइरोको स्क्वाडलाई जोन रोटेसनको लागि छोडिदिइरहनु भएको छ, फायरिङ आएको छैन. सो जोनको लागि निस्किनु पर्ने हुन्छ आफ्टर 1 मिनट्स. फेरि पनि जोन चेन्ज हुनेवाला छ. क्याप्टेनको स्क्वाड जस्ट रोटेसनमा छ, कोचिङको एरियातिर मुभ अन गर्ने क्रास गर्दै रिच होल्ड गर्नु छ जहाँसम्म लाग्छ क्याप्टेनको स्क्वाडले. जेरोपिटको साथमा चारैजना प्लेयरहरूलाई दिन सकिन्छ क्याप्टेनको पनि. एन्ड टिडिपीको स्क्वाड भर्सेस क्याप्टेनको स्क्वाड फाइट हुने सम्भावना. सारिकाले यहाँ M24को निकै राम्रो हेडसट एआरसी आन्जललाई एजिएसको एक्जामबाट नकडाउन निकालिसकेका छन्. एन्ड टिडिपीको स्क्वाडले एक्जामबाट अलरेडी घुमाइसकेको थियो, क्याप्टेनसँग नजिकिने प्रयास गर्दै टिडिपीको स्क्वाड ब्याक टु सी3को स्क्वाड. सी3ले यहाँ कसले दिएको थियो M24 कोसँग छ, M24 सारिकासँग छ आई थिङ्क. ओके, सारिकासँग छ, निकै राम्रो हेडसट दिनुभएको थियो यहाँ एआरसी आन्जललाई नम्बर 14को. सो द्याट पाइरो वर्सेस टिम नम्बर 12 पनि क्लोजिङ गरिसकेको छ. टिम नम्बर 12को मेबी प्लेयर डिसएडभान्टेज हुनुपर्छ जस्तो लाग्यो मलाई कप्सको. ओके, टिम नम्बर 12 प्लेयर डिसएडभान्टेजको साथमा छ, कप्स 3 गर्ल स्क्वाडमा छ. सो पाइरोको भने चारैजना प्लेयरहरू हुनुहुन्छ. प्रिमियरसिप निकै अगाडि आइसक्नु भएको छ, कप्ससँग 1v3को सिचुएसन निकै पछाडि हुन्छ. बाँकी तिनजना प्लेयर कभरको लागि पनि अलिकति गाह्रो सिचुएसन देखिरहेको छु मैले. यहाँ कप्सले निकै राम्रो ग्रिन एरिया यहाँ नआएको. सो प्रिमियरसिप वाज नक डाउन एन्ड क्लोजिङ गर्ने प्रयास गर्दै पाइरोको स्क्वाड पनि भने टिम कप्सको स्क्वाड निकै राम्रो पोजिसनमा छ अहिलेलाई. एजिएसको पूजा वज नकडाउन थ्रु 4-0 खोले एजिएसतिर क्लोजिङ गरिसकेको छ. एजिएसको स्क्वाड त्यहाँबाट फल ब्याक गर्ने प्रयास गरेको रहेछ एन्ड अर्ली रिभाइभमा छन्. ड्रप पनि यहीँ झरेको छ टिम 4-0. यहाँ ग्रिनेड र मोलीको बर्सात गराउँदै निकै लो एचपीको साथमा हुनुहुन्छ सोएसा म्याम. एन्ड यहाँ घल वर्सेस सिडिपी पनि उतापट्टि फेरि क्लोजिङ भइसकेको छ. भन्दै थियो नि बच्चा गरिदिनु, फाइट भएपछि चारैतिर एकैचोटि हुन्छ, कसलाई देखाउने कसलाई नदेखाउने हुन्छ. राजा टिडिपी कारु वज नक डाउन एन्ड देख्न सकिन्छ बाप्सोली छ. बाप्सोली यहाँ घलको 3v3को सिचुएसन छ. सोएसा वज नक एन्ड फिनिस एटेफोर्ड कुचु वज नक डाउन थ्रु एनएनडिएस निकै लामो स्प्रे. एन्ड यहाँ सरी घोलको स्क्वाड एलिमेन्ट भइसकेको छ हाम्रो प्रिरललाई. लास्ट प्लेयर यहाँ बाप्सोलीले फिनिस गरिदिनुभएको थियो एन्ड कारुलाई रिभाइभ पनि गर्नुभएको भइसकेको छ. अब भने क्याप्टेन र नजिक थियो ब्याक टु कोचिङ. कोचिङ मेरो भएर कोचिङ एकदमै खर्चा गर्थ्यो एनडिएसको. फेरि पनि एकजनाबाट नकडाउन देख्न सकिन्छ, पुरा वज नकडाउन एन्ड एआरसी एन्जललाई पनि थोरै बहुत ड्यामेज. 4-0-4ले पुस गर्ने प्रयास गर्दैछ. पूजा श्रेष्ठ टोटल्ली फिनिस थ्रु 4-0-4 एन्ड 4-0-4ले क्लोजिङ गरिसकेको छ. 2-3को सिचुएसन प्रमिता निकेल लोएसको साथमा हुन्छ, नकडाउन भइसक्नुभएको छ. लास्ट एआरसी एन्जल 1v4को सिचुएसनमा एन्ड निकै मुस्किल थियो यो सिचुएसन ह्यान्डल गर्नलाई. फाइनली एजिइएस पनि यहाँबाट इलिमिनेट भइसकेको छ एन्ड 4-0-4 विथ 4 किल्स. चारैजना प्लेयरहरू सेफ हुनुहुन्छ. 36 प्लेयर एन्ड 10 टिम अझै पनि अलग हुनुहुन्छ. जोन एकदमै क्लोजिङ भइसकेको थियो. 84 एट प्रेजेन्ट नकडाउन देख्दै थिएँ मैले.
So Riga boys said that NBS is probably out of zone, but a short league they get 4-8 Mathi and ball coming disadvantage of zone when he's going to the team. Ten quiz for like it almost zone inter ball is a big and you know 8 quiz for then so we just see the item for the side of closing got it. Maybe a 3 versus 4 position and it is 4 8 5 for some of the pyro Lara was down through cops. Cops they have pyro squad some sort of it's a new area. My closing got is again pyro squad and high heel advantage in a prize got is a cops for a player advantage was a pyro squad. So Niger Amro Grenade Yanni Preeti go already low one I got your player so Preeti they. Second green and knock nikali sakena already player disadvantage of bhako cops ko squad feri pani yaha disadvantage thapieko cha captain ko squad ek jana player ko kill secure gareko dekhdai chu maile kill queen ma read garna paina pyro ko squad full closing garde again yaha ma aule nikai ramro down garde and early squad eliminate pyro ko tarfa bata ekdam easy squad eliminate cops lai finish garde pyro ko squad with 3 kills. Captain ko squad 1 team kill secure gareko cha but out of zone cha zone enter garna parne cha back to team number Kutira fight with you. Pujirofu squad lay a team C3 la closing Gona Nodina Pose Baja. Kim 10 go squad on his zone inter Gona Pras Baja. Pujirofu almost inter area Maza. 84 squad over between my 8 song engaged on your other still 19 and 32 player are alive. There is a zone. Eat the closing by side of the Pusinki area zones of compounds and get around. But fight go like eat the muskil on the success. 80 gots I was on it. You know, Pyro Mamma was knocked down through play zone, Preeti was knocked down through play zone, Pyro was for a play zone, Pure Doste and a lot of fuel socky sagaza. Damage together, maybe Puna Saka Samana, Muscular, you will not go into Pune chances, but let's see if he's going to knock down them. The team is still out of zone, maybe Pyro removed Samana, there is a play zone for damage, Nikke body. So last player on the let's see first was a body one craft the very something about it. C3 squad are like when K player and knock on Mikal with him, K player plays only knock by Gather. C3 Sarika last player survived within the vision after knock by Robin already zone so much ice of the mobile. Take them early, revive Gorera. Zone ko lagi phiri move garnu parne cha C3 base squad lai but D base squad le full spot garera raheko cha C3 sari ka revive ko lagi muskil ko situation ma cha udabi captain base squad tira dostai fire aise cha captain ko agadi dinna sakinchha 8-4-8 base squad lai nikel lowe pul sath ma and sonika was finished through D sani and D base squad le jara knockdown nikaldai C3 day, but captain goes for a knock finishing. Nikali save the team TDP goes for the enemy. Captain still out of zones up and 84 goes for just zone hold where a bus is a zone, but only they have C3 to jump finish and C3 maybe game but a buy and see the dual as for the which out of the Johnson and accepted with them. Okay, C3 totally eliminated by Sage with 8 kills. Nikki Ramba kill call it very good, but unfortunately, the game by the Byron is his leader. In NBS quiz for the end of the NBS, Luna still NBS quiz for Jerry Kilo Sharma, the rich for Banana Rasano. Wrong, Nepal. Captain Nomina was knocked down through TDP Bapsur is Nikki Ramba is previous Sharma down in the captain is for totally open area of Pasikita. Zone I'm not letting us in the out of zone for damage can't ever on the crash but then the nobody has seen it you have got the but Nikki Muskins and then DE for example I'm not going to carry service in a NBS quiz for this so DE range was kind of zone not a false alarm and still I'm going 18 and 24 player we pass on a down got the captain Novinala see and a down got it again honey there and then captain Novinala secure got it so it's a pretty TDP day kill chori gare the 4-8 and captain was total eliminated and finish by saving the please don't go through captain total eliminated by saving the so team is part of any zone let's only say that Nikki already does zone pyro but still last player survive by the end of the final one and he survive gonna suffer in the middle of the razor now the 4-0-4 go full squad name and D go in his part number but so Nikki on a squad still squad name back on the job TDP को स्क्वाड सँग नजिकै पाइरो को स्क्वाड 404 को एग्जाम गरेर डाउन गरिसकेका छन् यहाँ एसजी को तर्फबाट एसजी 3 जना मात्र बाँकी हुन्छ एसजी बाट 404 को कम्पनी एरिया भएको इजी रिगार गर्ने सम्भावना सो टी को सेन निकै अगाडि बढिसक्नु भएको छ डी को एन्ड हर्नी को निकै राम्रो ग्रेनेड एसजी काजल वाज नक डाउन एन्ड अगेन फेरि पनि यहाँ ग्रेनेड अर्को भयो भने छिन्छ सम्भावना छ
Use for Nikkei Ramro colored cotton balls. A clever saving is any greenhead could talk on a winged Nikkei Ramro AKM for shots. Dwara down one of the other, but greenhead for Nikkei Ramro over the winnie was knocked out. Acre kind of knock Nikkei Kambay Raza. So Karo got out of the revival like when it is for an all in the down with the NDS for Luna and NDS for Mesa back to back Luna knock Nikkei says 84 it all in it. So zone Nikkei closing by the other still. I'm using a 16th and 20th letter all I did is against the 80 Sano zone. I'm going to need to talk about the other thing. Nikkei Muskilka sneakers and the NVS Luna plays on the finish by the other with a zone sling suit by the other Futsu. I want to play with the TDP because I did a TDP but a 1v1 position. Bab Solis versus Futsu and Futsu I knock Nikkei side finish Nikkei side. Knock Nikkei is maybe Bab Solis knock Nikkei, but finish got there is a 4-0-4. 4-0-4 Nikkei Ramro is strong position. सारे जान पेहरो पनि छ टीडी भित्र क्लोज गर्दै 404 बेस पर पास ना वाज नॉक रनेटेड पॉइंट को हनी र अली प्यासी सँग 3v2 को सिचुएसन क्लोजिंग गर्छ 404 को बैक टु बैक दुई जना नॉक एन्ड फिनिश निकाले टीडी भी गर्छ पर एन्ड चबी ओपी अगाडि आउने प्लान गर्दै हुन्छ बासुली सँग 1v1 निके राम्रो बासुली झिलको डिसएडभान्टेज हुँदा हुँदै पनि निके राम्रो ट्राई गर्नु भएको थियो सो 404 ले फाइनली टीडी भी गर्छ पर पनि इलिमिनेट गर्दै सकेको छ एन्ड हियर इज द 84 एट अ व्यू पास ना रिवाइभल अगाडि जाने प्रयास गर्दै हुन्छ So 3 kills with 7 still in the survival goal and 404 but a 2 player with 8 kills and D ko whole squad with 8 kills total 3 teams and 9 kills alive dena sakinchha almost 32 minute game survive bhayisakeko chha sabai team haru bata ani pani gramer scarol spray issue op was knocked down and sabai op last player baki hunchha 404 ko tarfa bata So 3v4 v2 ko situation vipass ma pani finally revive bhayisaknu bhayeko chha ani again ya down gardisakeko chha seni lai And closing by the D the rated for it go player and honey was knocked down. I don't know if it's knocked down, but maybe it's totally short the S the lagger. And Olive Nicker Ambler shorts again D region burn out on Nikki do it's my thing to be pass not Olive. Please when I say it's a deal gonna chances cast say cast is in it, but don't Nicker Ambler favor by rated for it. So he'll go on the button 3v2v4 to situation. ग्रेनेड भित्रै बसिरहेको लाग्यो मलाई रोक होइन रहेछ एन्ड निकै मुस्किलको सिचुएसन छ अझै पनि 3 प्लेयर्स एन्ड 90 मलाई हो एनजी गाइस लास्ट जोन हिल ब्याटलको सम्भावना भइसक्यो अब त भाइ अझै 3 टिम बाँकी छ वाउ नाइस यो ओके सबै ओपी निकै लो एचमा ग्रेनेड थोडी बहुत कनेक्ट भएको छ अहिले त एन्ड डीले मेबी यहाँ स्मोक गर्दैछ अगाडि बढ्नको लागि 4v3v2 को सिचुएसनमा लेट्स सी ओपन एरियामा गयो भने कसले निकाल्छ भन्ने गाइस हु विल गेट द डिनर Guys, so finally Nikkei managed better than Yasama survived on a supper. Vipassana was not on, Honey was not on, AK is pretty much doing that, but not on 84 echo. Last year, all you other money to so you guys are like, you know, you talk about the bundle zones, you know, while that's over. And Nikkei Ramro Green, yeah, D got over 84 echo whole squad eliminated through Greenhead. So 11 team को साथ में DE को whole squad में उन्होंने बने issue भी was not done अब बने DE ले full closing करने वाला था team और 404 को side में 1v4 को situation तो so chicken dinner 90% DE को आत्मा था in case यहाँ clutch से बाय बनता कि लाग बैठा है ना तो यहाँ मोली में कौन बने थे सभी OP बनी and AKM को द्वारा अन्य प्रयास करते मोली को damage बता रहे हैं कि खतरनाक disadvantage इसको साथ में DE को squad finally चिकन इनर निकालिसकेको छ विथ 6 14 11 12 13 टिम गर्ल्स 404 को स्क्वाड सेकेन्ड पोजिसन विथ 2 4 6 8 टिम गर्ल्स 84 को स्क्वाड थर्ड पोजिसन विथ 3 टिम गर्ल्स एन्ड एसजी को स्क्वाड फोर्थ पोजिसन विथ 0 टिम गर्ल्स सिडिपी को स्क्वाड फिफ्थ पोजिसन विथ 8 9 10 11 टिम गर्ल्स एनबीएस को स्क्वाड सिक्स्थ पोजिसन विथ 0 टिम गर्ल्स फायर को स्क्वाड 3 टिम गर्ल्स विथ 7th पोजिसन कैप्टन को स्क्वाड 8th पोजिसन विथ 1 टिम गर्ल्स सिटीज एन्ड देन 8 team kills is going to cops go squad then something that 0 team kills AGS go squad so then something that 0 team kills ball go squad 0 team kills IRODS go squad so 1 team kills team REX go squad 0 team kills is going to PGS go squad so 0 team kills okay आज को second
सेकेन्ड साथसाथै लास्ट रुम पनि बनाउनु पर्ने हुन्छ. सो गाइज स्टे ट्युन्ड आवर च्यानल एन्ड विल बी ब्याक फर आफ्टर कति मिनट 10 मिनटको टाइम हुन्छ. ओके 10 मिनटमा हामी फेरि पनि हुन्छौँ. सो इन्जोय द स्ट्रिम एन्ड मेक स्योर गाइज जो जसले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन सबैजनालाई एकसाथ पुग्दिन. ओके हेलो डिस्कर्डमा को छ मलाई फोन छ र दुइटा मात्र म्याच होइन काएर पनि त्यही हुन्छ तपाईँले भन्नु त म यसरी हान्नुपर्छ क्या. मलाई पिची पिची गर्छस् बर बर एउटा गयो अरे भाइ नक आइ माथि चल त्यो गयो अगाडि बढ्दैन अगाडि ओके यो हो नि त टिका भनेको यसरी लाग्छ के बोल्न बेसी जाके छ यार दुई चार दिनमा गराएको त यहाँ एड गर्न केही मिनिङ थियो शेख
ठीक काम देती हूँ जाओ बागा गोली थोड़ा मारता थे ओ लगा के ले दूर लगा के मार दम अरे ना नेस्ट तो मजा आउँछ नि त हेर्नेलाई पनि हेर्न न नदेखेकाले हेर्छ यही कुनामा छ इनेरी कमेन्ट त हेरेकै छैन मैले के नराम्रो चलाएन नि मुख नछाड्नु के अरु देखो नि तिमलाई होइन बे अरुले आएर भने के त नयाँ नयाँ मान्छे आउँछ नि के देन स्ट्रीममा त्यस्तोहरु भइराख छ के ज्यादा ल म मोर म कडो नेपालले भने तिमीलाई रेड नेपाल You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro. Don't waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it cause it's what I wanna fucking do. Cause all these opinions and all these positions, they come in millions, they blocking your vision. But no, you can't listen, that shit is all fiction. Cause you hold the power as long as you're dreaming. You're never gonna make it. There's no way that you make it. And maybe you can fake it. But you're never gonna make it. Aren't you just gonna take that? Make them take it all back. Don't tell me you believe that. Aren't you just gonna take that? Or will you fucking fight back? Are you not in our way, Jana? What's your other? This time. यो सेकेन्डको लिन आऊ चारजना एक काएर त आऊ एकजना हजुर आयो नि हुन्छ जेरो गाडी मसा छ नि त अनि ए काएर यो के अरे रुम बनाएको लागि एड गर त अहिले इन्भाइट गर्नु सक्नुहुन्छ ए पर्दैन
स्पाइडरले भने चाहिँ तू गर्ने हो के नयाँ माया बुढी छैन एउटा इज्जत भनिदिने हुन्छ कि भयो टाइम एकजना आज यार के खान्छ बुलेट डाउनलोड गरेन एनबिएस स्मिथ डाउनलोड गरेन NBS स्मृति म्याप कुछ कहाँ यहाँ आइरहेको छ किन आएको गेम स्टार्ट भइसक्यो त त्यो गेम स्टार्ट गर भनेर आएको गेम स्टार्ट गर्नु भनेर आएको भन्नलाई सबजना मिल गरेर बस्छ चुप्चाप ओके गाइज वेलकम ब्याक अगेन सबैजनालाई फेरि पनि स्वागत छ आजको सेकेन्ड म्याच अफ द डे मिरा म्याच सेकेन्ड म्याच मात्रै होइन लास्ट म्याच हो यो सो पर डे दुइटा म्याच हुन्छ गाइज क्वालिफायर राउन्ड आज बाटो सुरु भइसकेको ग्रुप एको क्वालिफायर राउन्ड खेलाइरहेको छु म भनेदेखि ग्रुप बीको क्वालिफायर राउन्ड हुनेवाला छ बेलुका 8:30 अनि यहाँ देख्न सकिन्छ हामी क्याप्टेनको स्क्वाडलाई टिम नम्बर 4 त्यसै गरी स्लट नम्बर 5 देख्न सकिन्छ 404 तिनजना क्याप्टेनको होल स्क्वाड हुनुहुन्छ फोरको होल स्क्वाड हुनुहुन्छ गोलको होल स्क्वाड हुनुहुन्छ एसजीबाट एकजना मात्र त्यसै गरी डीबाट 3 देख्न सकिन्छ एनबिएसको 3 हुनुहुन्छ टिम आरइएक्सको 2 पाइरोको होल स्क्वाड एजिइएसको होल स्क्वाड C3 होल स्क्वाड पिजिएसको होल स्क्वाड त्यसै गरी टिडब्ल्यूबाट 2 टिडिपीको होल स्क्वाड र आइआरओबिएसबाट होली स्क्वाड हुन्छ टिडब्ल्यू टिएम एसजी डिई एनबिएस र 404 प्लेयरको डिसएडभान्टेज छ गाइज अरू सबैजना स्कोर नै हुनुहुन्छ टोटल 15 टिम्स एन्ड 50 प्लेयरको साथमा गेम स्टार्ट भइसकेको छ प्लेन रुटको कुरा गर्नु पर्दा चुमासेराको नजिकै लस्ली पनि हुँदैछ मार्टिन हासियान्डा वाटर ट्रिटमेन्ट हुँदै के हो यो गोरे अहुमाडातिर फिनिस भएको रहेछ सो लेट्स सी सबैजनाले आफ्नो ड्रप लोकेसनतिर जम्प हान्नु नै हुन्छ भन्दै मात्रै छु तर जम्प कसैको भएको छैन अहिलेसम्म पनि ओके फाइनली फर्स्ट जम्प सुरु भइसक्यो यहाँ एजिएसको स्पट चुमासेर फोरको स्पट लस लियोनीको साइडतिर दिन सकिन्छ चित्रीको स्पटलाई दिन सकिन्छ पेकाडो एरिया एन्ड पिडब्ल्यूको स्पट पनि त्यही एरियामा जाँदैछ टिमले लाभेन टिम नम्बर 9 एकदमै सँगसँगै नै देखिरहेको छ 84 स्क्वाड पनि पावर ग्रिडको साइडतिर मुभ अन भइसकेको छ पिजिएसको स्क्वाड जाँदा सन मार्टिन एरियामा एन्ड पिजिएससँगै पाइरोको स्क्वाड पनि देख्न सकिन्छ 3 स्क्वाड 84 पाइरो र पिजिएस लगभग सँगसँगै हुनुहुन्छ यसै गरी टिम नम्बर 8 एकजना मात्र प्लेयर हाम्रो एल आजादतिर जाँदै हुनुहुन्छ भने टिम नम्बर 7 बाँकी प्लेयरहरू सँगसँगै हुनुहुन्छ टिम नम्बर 8 घर बसेपछि एसजी हुनेवाला त 1-4 हुनसक्छ वर्ल्डको होल स्क्वाड नै हुनुहुन्छ त्यसै गरी आइआरओबिएसको स्क्वाड टोरे अहुमाडातिर हुनुहुन्छ भने एनबिएसको स्क्वाड पनि त्यही एरियातिर जाँदै हुनुहुन्छ र क्याप्टेनको स्क्वाडलाई देख्न सकिन्छ बिल्कुलै नयाँ म्यापतिर भर्खरै मात्र आएको म्याप होइन एकदमै खतरनाक लुटहरू पाउन सक्ने सम्भावना बढी छ त्यसै गरी टिडिडीको स्क्वाड जाँदैछ लको वेरेरियातिर सबैजनाले आफ्नो आफ्नो ड्रप लोकेसन चुज गरिसकेका छन् फाइट भनेको यहाँ टिम नम्बर 17 टिडब्ल्यूको 2 प्लेयरको साथ C3 होल स्क्वाडले चाहिँ C3 वान अफ द अघिल्लो राम्रो गेम प्रदर्शन गरेको थियो अघिल्लो गेममा फर्स्ट गेममा 8 साथमा कोचिङ एरियामा इलिमिनेट भएको थियो टिम C3 स्क्वाड लेट चाहिँ अहिले कतिको प्रदर्शन गर्न सक्छ यो म्याप मिरामार रहेको छ होइन
केटीहरु चिकन लिदै छन् फुल डोमिनेसन आइले मेसेन्जरमा के छ मेसेन्जर अरे वाडी सर वेलकम वाडी सर आउनु भएर चाहिँ गाइस स्ट्रीममा म देखेँ के थिएँ म गफ हान्दिनँ धन्यवाद वाडी सर थ्याङ्क यू सो मच फर जोइनिङ अस वेलकम टु द स्ट्रीम होइन ओके सी थ्रीको स्क्वाड यहाँ थियो नम्बर सेभेनको स्क्वाडतिर क्लोजिङ गर्ने प्रयास गर्दैछ लुलु देखि अगाडि बढिसक्नुभयो दे क्याम विथ होलो साइड यहाँतिर लुलेटरलाई हेरिसकेको सी थ्रीको स्क्वाडले वान बी फोरको सिचुएसन हुनेवाला छ हाम्रो एड्रामको पेस्तुरको साथमा हुनुहुन्छ वाट वाज द्याट पेस्तुरको साथमा वान वर्ड अब कति आएको ए वान वर्सेस फोर वाओ वाओ अनि यहाँ नक निकालिसकेको छ तिम्रो सी थ्रीको स्क्वाडले अनि फिनिस पनि गरिसकेको छ तिम्रो नम्बर पिडब्ल्यूबाट स्टिल लास्ट प्लेयर हाम्रो मिट मिथिक होला नि मिथेल एट के अरे मिथेल एट के अरे ती फुल स्क्वाड आएर हेर्न पऱ्यो कि यता आई फुल स्क्वाड जाँदैन अब यार वार्ड सर भएर पुग्छ वार्ड सर आई लभ यु सर थ्याङ्क यू सो मच फर कमिङ सर बिग फ्यान सर ओके फाइनल्ली मेबी यहाँ टिडब्ल्यू स्क्वाड वान फोरको सिचुएसनमा छ सो यिनीहरूसम्म एकदमै धेरै थियो धेरै फिल्मको साथमा आयो फल त गएर प्राइस हुन्छ अगाडि टिम नम्बर लेभेनको स्क्वाड हुनुहुन्छ कि टिएमको स्क्वाड पनि अलिकति प्लेयर सेट बाँदै दुईजना मात्र प्लेयर दिन सक्नुहुन्छ लगभग लगभग जोनले सरी चुमासेराको साइडतिर कभर गरेको छ भने माथिको टोटल्ली निकै टिमहरू आउट अफ जोन हुनुहुन्छ एन्ड फाइनली टिडब्ल्यूको होल स्क्वाड नै टर्नामा पनि दुईजना गरेर दुवैजना इलिमिनेट गरिसकेको छ सी थ्रीको स्क्वाडले विथ टु किल्स चारैजना प्लेयरहरू एकदमै सेम हुन्छ प्रकार एरियामा अरू कुरो पनि सुनाउँछ तत्काललाई डन फाइभको लागि एन्ड 84 स्क्वाड अफ इनसाइड अफ जोन पावर ग्रिड एरिया रोड चाहिँ फोर एड मेलिनालाई दिन सकिन्छ यहाँ भेक्टर र जी 36 साथमा यसै गरी हनी हुनुहुन्छ 84 एड बाह्र एन्ड 36 एन्ड 416 साथमा एन्ड यहाँ फुचुला दिन सकिन्छ कार 98 विथ एकेएम र 848 अलि हुनुहुन्छ यहाँ विन 94 र एम 760 साथमा यहाँ गनको एम मागामाग भइरहेको छ भोइस रिलिज भएको जस्तो छ क्याच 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 भएर नजिक आएर गनको एम गन ओके जस्ट जोनभित्र नै हुनुहुन्छ आई थिङ्क इट यसबाट जोन होल्ड गर्ने छ सर्जन का 98 विथ 8x साथमा स्नो वाइटले दिन सकिन्छ पिजिएसको तर्फ आएर एन्ड देन नोरा हुनुहुन्छ यहाँनिर एमबी 45 एम 416 यसै गरी डिभिएसलाई दिन सकिन्छ लेभल वानको हेलमेटमा होइन निकै खतरनाक हेलमेट देखिँदैन ए लेभल टूको रहेछ भर्खर पाउनु रहेछ एन्ड एम 416 र एकेएमको साथमा हुनुहुन्छ यसै गरी नामी हुनुहुन्छ यहाँ एम 416 र स्क्यारलको साथमा दुईवटा यार फाइभको गन प्राप्त गर्नुभएको रहेछ होइन सेफ्टी अलर्ट यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिउँ है सबैजना अलर्ट सेफ्टी अलर्ट लास्टै धेरै आउँछ हौ हाम्रोमा ओके एन्ड क्याप्टेनको स्क्वाड नि सबैभन्दा टाढा छ जोनभन्दा सबैभन्दा टाढा छ होइन जोन पनि निकै टाढा छ निकै अर्ली मुभ गर्नुपर्ने हुन्छ क्याप्टेन स्क्वाडले आमामा हुनुहुन्छ यहाँनिर क्याप्टेनद्वारा अहिलेसम्म मेडकिटहरू केही पनि प्राप्त गर्नुभएको छैन गन एम 16 र युजीको साथमा हुनुहुन्छ यसरी बाँकी क्याप्टेनको अलिकति पछाडि दिनुहुन्छ श्रेयालाई दिन सकिन्छ यहाँनिर मिनी 14 र एमबी 45 साथमा एन्ड नवीना हुनुहुन्छ यहाँनिर युजी र एम 762 साथमा बाँकी कुराहरू सो जोनको लागि मुभ गन गर्नुपर्ने हुन्छ क्याप्टेनलाई एकदमै अर्ली तिम्रो 19 टिमको स्क्वाडले क्लोजिङ गर्ने प्रयास गरेछ आइआरओभिएसको स्क्वाडबाट हुन्छ युवा सिजुका एन्ड एक्पेड र रियोलाई दिन सकिन्छ जी 36 मात्र एउटा मात्र गन्छ यहाँनिर टिम एक पार एक्पेडसँग त्यो फेरि नाम प्रोनाउन्सिएसन आउँदैन है गाई मलाई बेगत नाम है एकदमै हार्ड टु प्रोनाउन्स के नाम लास्टै कडा कडा हुन्छ यसै गरी देख्न सक्छ एनबिएसको स्पट जोनको लागि मोबाइल गर्ने प्रयास गर्दै गाडी लिएर सो जोन निकै टाढा छ जोन मुभ गर्नुपर्ने हुन्छ बाँकी आइआरओभिएसको रियो निकै पछाडि दिन सकिन्छ रियोको नजिकै इभा हुनुहुन्छ यहाँनिर एम्फोरिसिङ र एकेएमको साथमा हेलो नाइट बट सबै सबैजनालाई एकदमै धेरै धेरै फेरि पनि धेरै धेरै स्वागत छ स्ट्रिममा होइन नेक्स्ट जोमा भने लाइक द सब्सक्राइब स्ट्रिम एन्ड हिट द सब्सक्राइब बटन so close to 8k family so let's go guys and almost you know 7 hai raha hai 7 goal ko score hai goal baat hamro kasmi naam hona gaya kasmi ye camera ka 98 ko saath hai iske liye
Bro, sorry bro, I'm not. I'm not going to get it. Scarlet was sharp. Scarlet was a little bit of a scarlet. Scarlet is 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 scarlet. Emperor 16 level 2 helmet, level 2 race, level 2 backpack, medikit, or even pound, and then Emperor 16 scarab was out. It's great, mercy on the generic, mini 14 Emperor 16, it's great, the generic pan was out, and then 16 Emperor 16 was out. It's great, meow meow, and then the generic, the card is the other. Okay, you'll put up a new compound with it, the card is the. Fire on meow meow, like in 762 or 16 per satma. So, Jungle like Janapa, nothing even in counting or mother inside of Jungle, including or out of Jungle, and the Matha Everest squad eliminated by saying the player disadvantage for satma to Janapa for the 2v, 4 per situation, and then to work with any active of the squad. TBS off by a rookie guy, a real game, a real game, a good ally. Buddha manner on nuggets. Okay, Pyro is for the TDP some clothing for the ring and source name. TW, what the ho? Matic ethnic here. But TW is for the answer, guys. Ah, they are doing any work better. What is TW? Oh, you can know. TDP. Then you look over and over all the way. The TW is for the eliminated voice area, bro. As the Aeronis, bro, TW eliminated voice agriculture by the way. Next time, if I have used enough of the Taliban, it was for SG Safu Ravanja and SG Safu already 40. Who is your focal whole squad? So, it's an amatron and SG Safu, so you can look for someone and the lake. It was a friend with his Carol, they can go Suma Serama, and the ESQ got from the IRC Angel, Archangel on the way. Car 98 Ramp for 16, but the other day, and the Puja on the Ramp for 16, where I came to start my container from Mathipati, and killing me in the middle. And then I switch out on the way, man, but not so Ramp for 16, where I came to get from the town, and then 16, and 76 to start my. So I have a gun fight in some manner, Kasai, my little Dekiko China. Captain is for Nikkei Zone for closing body, Sakiko, and the team number 16 draw team number 10 is for the captain for Larry Potty. 84 is for almost zone co center Tirago is together. Golf is for only out of zones, zone like move one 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 one. Still closing for damage, collecting number 19, letting number 7, and then team number 4 level paper of damage having the zone co. So I have a Nikkei team or a very Pubg Sakiko. I'm not sure. And I'm back again. I'm 5 minutes. I'm back. And CGP squad move on by right of Nikki Rambo compound. Was never passed by Nikki Rambo compound.
Okay, C3 is spot Pecado area, still Pecado mana holder of a secret. C3 is Ari Kaladina. Third of first hit, part of a bandit, part of an energy drink. Oil is your carry, this Nicola Mason's hanging away. No, the Mirama will turn over. Okay, IROBS go is a player. Vehicles were a knockdown in the way, the IROBS. Out of zone, what was that? Shizuka ne arrive garden ko okay vehicle jane jane blast bho gare cha so yaha ham halera ko blast ko gare so oi what the hell aje udi ra de yaha ne so miramar ko area ma cha alik garo ne huncha buggy ho na buggy ma sambhavna ma problem huncha ublogan ko damage ma bina vehicles agadi tira jane prayas garyo ma 19 ko squad So, zone ko lagi nikai muskil ko situation ko timro 19 ko squad lai bike ma hunuhuncha dui jana player yo ra thupe ani aphule dhamma chale gari gari daura rakhnu bhayeko chha na udi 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 ko bolo be the captain ko squad sanga closing hudai pgs ko squad captain amya lai knock and finish ani jage chha pgs ko tarfa bata kasle hanyo ta bhanda kheri नौरा ले आने को रही था एंड अगले पटी कैप्टन बड़े थी यहाँ पर मुख्य पसारी होने चाहिए एक जना माता मुख्य अगले मंदिर के एंड श्रेया नौजिक होने चाहिए बट श्रेया ले मैंने आई थिंक यहाँ पर फॉल बैक बहुत नौ नौ चाहिए ना जासा मलाश से नज़र बांध दी थ्री को सिचुएशन होने वाला था ओके फोर को सिचुएशन होना सबसे संभावना था सी थ्री पर नौजिक से मतलब बड़ी पेकाड़ एरिया में सो कैप्टन को यहाँ पर स्किल आउट ऑफ जोन पथारी पड़ी होने चाहिए नौ भी नहीं है व्हीकल्स में अगर जाने प्रयास करते हैं कंपाउंड तो नौजिक ही दे रियो अगेन नॉक डाउन थ्रू हाई फॉल के भैर तिमी 19 को स्क्वाड लाइन यहाँ निके नॉक डाउन देखी रहा मैं एंड सीजुका होने के अगर हिल बजे अगर जाने प्रयास हेयर इज द रियो न वेयरिंग फिर ओके बाइक पूरा लड़े हम क्या है गाड़ी निकालना चाहते स्टिल आउट अफ जोन निके मेहनत करी रहता तिमी 19 को स्क्वाड एंड सी थ्री को स्क्वाड स्टिल पेकाड एरिया होल्ड कर बजे जोन निके ओके यहाँ रही मेसिन यार खोजी रोको को चाबी वॉज नॉक डाउन थ्रू एसजी एसजी एससी खोजी रोको को फाइट सुरू भैस बच्चा ओके एसजी को एकजना मात्र प्लेयर हुनुहुन्थ्यो सो खोजी रोको को तिनजना हुनुहुन्थ्यो एकजना तर नक निकाल्न सफल हुनुभएको थियो बट एसजी वॉज टोटली एलिमिनेट होइन नो चान्स थियो यहाँ नक हुने कुनै पनि चान्स मौका थिएन सो दिक्षी ओपीले डाउन एन्ड फिनिस गरिसक्नु भएको थियो नम्बर खोजी रोखोको तर्फबाट एसजीको स्क्वाडको एकजना प्लेयरलाई सो वान डेमिकको साथ तिनजना प्लेयर सर्भाइभ गरिराख्नु भएको छ लस हुनु एरियातिर एन्ड जोनले पनि मस्त फेभर गरिरहेछ एजिएसलाई देखाउनु न नेक्सस गेमिङ ओके ब्रो एजिएसको स्क्वाडले तत्काल कुनै पनि फाइटमा छैन यहाँ एजिएसको माथिपट्टि देख्न सकिन्छ ड्रप झर्नु सरल एमपी 14 सपेस एआरको यसरी मिलिट्री रेस र मिलिट्रीको ब्याकप्याक छ है एजिएसको स्क्वाड विथ जेरो किल स्टिल सर्भाइभ गरिराख्नु भएको यो एरियातिर एजिइएसआर एआरसी एन्जललाई देख्न सकिन्छ कहाँ 9463 को साथमा सो अहिले तत्काल कुनै पनि सिचुएसन छैन यहाँ फाइटको नजिकै कुनै पनि टिम छैन ग्राउन्डमा एकदमै धेरै टाटा छ जो होल्ड गरेर बसेको थियो एजिएसको फोर चारैजना गयो एकदमै सेफली त्योभन्दा पहिला आइथिङ युआर फोको क्याप्टनको स्क्वाडको फाइट हुने सम्भावना छ मिरामार इज लाइक मुस्ताङ रे हो भाइ नोइस त्योभन्दा पनि गाह्रो खै यहाँ भन्दै त्यहाँ मैले डिस्कर्डमा भन्न अधिराज ब्रो हेलो वेलकम टु द स्ट्रीम ब्रदर गाइज वान्स अगेन एभ्रीवन वेलकम टु द स्ट्रीम ब्रदर लाइक यु गो टु कम लेडिज म्यामहरूले खतरनाक सङ्घर्ष गरिराख्नु भएको छ टिम नम्बर 19 को स्क्वाड जोनको लागि अझै पनि जोनमा पुगेको छैन बाइकमा हुनुहुन्छ एकजना प्लेयर यो हुनुहुन्छ भेहिकल्समा दुईजनाको साथमा अनि युवा हुनुहुन्छ स्किल दौडिराख्नु भएको छ अरे कसैले उठाओ रे रिया म्यामलाई सरी युवा म्यामलाई छोडेर हिँडिरहेछन् बे यार ल राम्रो गाडी अरू प्लेयरहरू गाडीमा पुगिसके दौडिनु भएको ओके फर्स्ट किडहरू पनि केही पनि रहेन मात्र नौवटा ब्यान्डेजको साथमा अगाडि जाने प्रयास गर्दै हुनुहुन्छ सो बगिचा गरेर पनि इजिली पुग्ने सम्भावना क्याप्टनको नबिना यहाँ अगाडितिर जाने प्रयास गर्दै हुनुहुन्छ जोनको लागि इमेजिनको स्क्वाड त्यहाँदेखि टिडिपीको स्क्वाड चारैजनाको स्टिल जेरोमिनको साथमा अहिलेसम्म फाइट भएन जोन म्याप एकदमै धेरै ठुलो छ है
अनि बादमा दुईटा स्क्वाड एलिमेन्ट भइसकेको प्लेयर जो जसमा कम थियो त्यो त्यो प्लेयरहरू एलिमेन्ट हुनुभएको छ. बाँकी सबै प्लेयरहरू जस्ताको तस्तै मिलाउन सकिन्छ. अहिलेसम्म फाइट त्यस्तो प्रपर इन्ट्रेस्टिङ फाइट हुनु देख्न मिलेको छैन अहिलेसम्म. होइन अबको जोन क्लोजिङसँग फाइट खतरनाक हुनेवाला त पिजिएसमा हामीलाई दिन सकिन्छ. फोर सिक्सटिन विथ थ्री एक्स तिमीहरू लाभेन सरी तिम्रो टेनसँग क्लोजिङ गर्ने अवस्थामा छ. तिम्रो टेन उमाला हेर्नुहुन्छ अहिले एम्फोर सिक्सटिन दुईवटा एम्फोर सिक्सटिनको साथमा फोर एक्स पनि रहेछ. त्यहाँ रिच होल्ड गर्ने प्रायले जोन एकदमै तल्लो वेगतिर गइसकेको छ. चुमा सेरालाई निकै राम्रो फेभर गर्दै जोन एन्ड धेरै टिमहरू आउट अफ जोन छ. टिमहरू फाइभ टिमहरू एटिन टिम नम्बर एटी यसको स्क्वाड इनसाइड अफ जोन छन्. बाँकी सबै टिमहरू आउट अफ जोन छन्. एकदमै चाँडो रोटेसन दिनुपर्ने हुन्छ. अहिले गयो भने राम्रो पोजिसन होल्ड गर्न सकिन्छ. अलिकति ढिलो भयो भने निकै मुस्किल हुनसक्छ जोन इन्टर गर्नलाई पनि. अझै पनि हामीसँग थर्टिन टिम्स एन्ड फोर्टी सिक्स प्लेयरहरू अलाइभ हुनुहुन्छ. अलमोस्ट एटिन नाइन्टिन गेम सकिने लागि त क्याप्टेन श्रेय अब राम्रो रेड जोन आई थिङ्क रेड जोन नै राम्रो गर्नु पऱ्यो क्याप्टेनको श्रेया जहाँसम्म लाग्छ. क्याप्टेन श्रेया टोपी क्याप्टेन श्रेया रेड जोन नगर्नु हुन्थ्यो. हाम्रो अलरेडी नक फिनिस भइसक्नु भएको थियो. यहाँ सेन्ट न रिभाइभ गर्दै हुनुहुन्छ श्रेयालाई. सो आई थिङ्क अर्ली जोन जानुपर्ने हुन्छ. नबिनी निकै अगाडि पनि घुमिसक्नु भएको छ टिममा. अरिमा नजिक सेभेनको स्पटले रोटेसन दिइरहेको छ. भोटको स्पट आइआरओबिएस कहाँ कहाँ पुग्यो त्यो कहाँ पुग्यो त्यो आइआरओबिएस ओके यहीँ पछाडि दिन्छ. भोटको पछाडिपट्टि आउँदैछ आइआरओबिएस टिमा सेभेनको स्क्वाड. गिभ मी सापट्टि हो के अरे त्यो सापट्टि मागिरहेको थियो कि कमाउ न सी थ्री सारिका ओके भेहिकल्समा फिनिस गरेको छ. यहाँ सी थ्रीको स्क्वाडलाई 8848 को स्क्वाडले थ्री किल्स निकालिसकेको छ. 8848 भने सी थ्रीबाट लुलु लास्ट प्लेयर सर्भाइभ गर्दै हुन्छ. एन्ड लुलुमाथि पनि सर्ट्स आइरहेको छ. यहाँ मिरामारको भेहिकल्स एकदमै छिटो ब्लास्ट हुन्छ. सो अलि केयर गर्नुपर्ने हुन्थ्यो. 8848 को फुचुरले यहाँ भेहिकल ब्लास्ट गरेर थ्री किल सेक्युर गरिसक्नु भएको छ. एन्ड कनाइटेड विथ 8x स्पट गरेर बसिरहनु भएको छ यहाँ सी थ्री लुलुलाई पिक गर्ने बित्तिकै हाम्रो लुलु म्यामको हेलमेट मात्रै दुई लेभलको छ. सो गाह्रो हुनसक्छ. हनीले क्लोजिङ गरिसकेको छ वान बी वानको सिचुएसनमा. हनी बिएम सेभेन सिक्स टूको साथमा भने सी थ्री लुलु हुनुहुन्छ. यहाँनिर एम सेभेन सिक्स टू एम सेभेन सिक्स टूबाट एम सेभेन सिक्स टू यहाँ निकै राम्रो पिक एन्ड फायर आने प्रयास थियो. कभरमा हुनुहुन्छ यहाँ टिपी मोडमा. 8848 स्क्वाडले फुल क्लोजिङ गरिसकेको छ. यहाँ उतापट्टिबाट हनी आउँदै हनीलाई जोडीको ड्यामेज दिन सफल लुलु एन्ड प्रोन एन्ड सुट निकै राम्रो सर्ट थियो. तिनैजना प्लेयरहरूले मिसेर यहाँ सी थ्रीको स्क्वाडलाई एलिमिनेट गरिसकेको छ. टिएम वर्सेस सिडिपी पनि उतापट्टि मस्त फाइट चलिरहेछ. टिडिपीको स्क्वाडले टिएमको केही प्लेयरहरूलाई फिनिस गरेको देखेको छ मैले. टिएम हो टिएम हो टिएमको डन म्याडम फिनिस भइसक्नु भएको छ. अरे के भयो त ओके यहाँनिर तिन टिएमको एकजना प्लेयरलाई टिडिपीले नकाएर सिले खानिसक्नु भएको छ. सिलामसँग 41 प्लेयर एन्ड 12 टिम अलग दिन सकिन्छ. टिम नम्बर सेभेन बेसको अगाडितिर जोन इन्टर गरिसकेको छ. क्याप्टेन स्टिल आउट अफ जोन छन्. आइआरओबिएस पनि स्टिल आउट अफ जोन छ. एकदमै चाँडो जोनमा जानुपर्ने हुन्छ. जोनको ड्यामेज निकै बढ्नेवाला छ. सो अब चाहिँ भने घच्छा घच हुनेवाला छ. एकदमै धेरै भिडन्त पर्नेवाला छ. जताततै भिडन्त पर्नेवाला छ होइन. आँसु हेफरले पेजेरीलाई दिन सकिन्छ. लास्ट प्लेयर सर्भाइभ गरिदिनु हुन्छ हाम्रो टिम सिएमको तर्फबाट विथ जेरो किल. देन पाइरोको स्पट छ पछाडिबाट टिम टिम टिएम टिम टिम टिएमको नजिक क्या जिरो लकको टिम छ यहाँ पहिले टिम इलेभेनको नजिक छ. यहाँ टिम नम्बर थ्योरी पाइरोको स्पट पाइरो प्रीतिलाई दिन सकिन्छ. यहाँ क्राउचिङ मोडमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ. जोन फेभरमा हुनुहुन्छ. 8848 को स्कोर पनि जल्दी जाएको जोन जोन चेन्ज भइसकेको छ. एजी यसलाई निकै राम्रो जोनले फेभर गरेको छ. डीको स्कोर पनि अलमोस्ट जोन इन्टर गरिसकेको छ. थ्री प्लेयर विथ जेरो किल्स पिजिएसको स्कोर दिन सकिन्छ. विथ वान किल्स चारैजना प्लेयरहरू जोनको लागि अगाडि बढेर जोन इन्टर गरिसकेका छन्. 404 को स्कोरले मेबी अर्डी एजिएसको स्कोरसँग क्लोजिङ गर्न सक्ने सम्भावना देखिन्छ. मैले थ्री भर्सेस फोरको सिचुएसन हुनेवाला थियो. क्लोजिङ गऱ्यो भने एन्टिटो टेनको स्पटबाट तिनजना प्लेयर मात्र हुनुहुन्छ जोनको लागि जानुपर्ने हुन्छ. अलरेडी टिम नम्बर नाइनको स्पट छ. डी यसरी 8848 स्पटमा जोन जानुपर्ने हुन्छ. विथ फोर किल्स
चिल सारे नाम रहे होंगे तो जोर करके वाले बंदे प्रेस बहुत दे बहुत कुछ इसको लेते ना सकेंगे यहाँ वीक जरूर किल सारे ही जनात ले रहा हूँ है ना तो टीडी की कारा वो डाउन थ्रो 404 टीडी की कारा नॉक एंड फिनिश व्हाट वाज दैट गाइस कारा मैम ले एकदम एकले अगाड़ी पुश करे तो लाइक 404 है देन नेक्स्ट ईयर के लिए नॉक फिनिश के एंड साइड जनात ओके कंपाउंड होल्ड वाले प्रेस करके टीडी की पुश करे बट स्काउटिंग प्रॉब्लम आई गेस सो नॉक फिनिश हो सकता है मुझे थ्री वर्सेस थ्री निकै राम्रो फाइट जाने वाला दिदी छ मैले किडिपी वर्सेस 404 प्लेयर एकदमै टक्कर पाउने दिदीजना है कम्पाउन्ड होल्ड गरेको छ 404ले भने किडिपीको स्क्वाडले रिच होल्ड गरेको छ एन्ड बेसिस गरेर निकै राम्रो कार्नाले सर्च दिएको कुचु एकदमै लामो सर्च दिएको थियो यहाँ कार्नाले कुचुले खतरनाक हेडसट थियो पाइरोको प्रीतिमाथि निकै लामो लङ सर्सहरू दिइरहेको कस्तो प्रीति कसमा पिजिएस प्रीतिले दियो पिजिएस प्रीति नै भन्नु कस्तो नगर्नु चाहिँ पिजिएसको नामीसँग थियो एसकेएस एन्ड सो सबैजनाले रिच अर कम्पाउन्डहरू आफ्नो होल्ड गर्ने प्रयास गर्दै हुनुहुन्छ जोन क्लोजिङ हुनेवाला छ हुँदैछ भनौँ 23 मिनट गेम अलमोस्ट सकिसकेको छ अझ पनि 12 टिम्स एन्ड 40 प्लेयरहरू अलाइभ देख्न सकिन्छ रेफरीसँग जोन इन्टर गरिसकेको छ आई आरओबिएसको नजिकै होल्डको स्क्वाड इन्टर गर्नेवाला छ क्याबिनको स्क्वाडले निकै लामो रोटेसन दिएको छ सुमासेरा पावर ग्रिडको साइड ओ माइ गॉड क्याप्टेनको रोटेसन वाटर ट्रिटमेन्टको साइडबाट दिएको रोटेसन अहिले मिनस डेल वल्लेगी एरियातिर पुगेको रहेछ एकदमै लामो खतरनाक रोटेसनमा छ यहाँ क्याप्टेनको स्क्वाड टिडिपीको स्क्वाडले भोलको स्क्वाड केही गरेर नक फिनिस हानेको थियो कि सालेड वाज नक एन्ड फिनिस थ्रु टिडिपी टिडिपी टु किल्स चारैजना प्लेयर त नभनौँ तिनजना हुनुहुन्छ एन्ड देन आरो जिएसमाथि पनि सर्ट दिने प्रयास गर्दैन यहाँ टिडिपीको स्क्वाडबाट सो लेट्स सी ती तिनजना मात्र हुनुहुन्छ क्याप्टेनको स्क्वाड बराबर छ 404को स्क्वाड पनि ओपन एरियामा सिक्किरहनु हुन्छ नेक्स्ट इयर कि बलको स्क्वाड डान गर्दै क्याप्टेनको स्क्वाड क्याप्टेनबाट हाम्रो सेम म्यामले डान गर्नुभएको थियो एन्ड अलरेडी सेक्युर पनि गरिसकेको गर्दा ओके नमिनेले डान गर्नुभएको रहेछ आइआरओबिएस सिजुका वज डाउन थ्रो प्लेज हुन आइआरओबिएसको स्क्वाडलाई अलिकति जोडले लखेटिरहेको डर हुने त्यसमा पनि हिलको प्रब्लम छ 10 वटा ब्यान्डेजको साथमा पेन म्यामलाई देख्न सकिन्छ भने सिजुका हुनुहुन्छ नगर अवस्थामा प्लेजेन्टको ड्यामेज खाले आई थिङ्क रिभाइभ गर्ने कुनै पनि मौका छैन त दुईवटा टिम केही खतरनाक हुने गरेको जोनले गर्दाखेरि जोन पनि जानु पर्ने हुन्छ 1.5 मिटर पछाडि फिर 1.5 मिनट पछाडि फिर्नु जोन सुरु हुनेवाला छ सो जोनको लागि मुभ गर्नु मैले टिम आरओआइआरओबिएसलाई अगाडि पनि टिडिपीको स्पट छ सो अगाडि जान अलिकति मुस्किल छ टिडिपीको टिडिपीलाई पनि जोन जानु पर्ने हुन्छ टिम गोलको स्पेसरी 4 एयरसँग क्लोजिङ गर्ने अवस्थामा चाहिँ गोल अलरेडी 2 एडभान्टेजमा देख्न सकिन्छ भने अलरेडी 4 8 एन्ड त्योभन्दा पनि अगाडिपट्टि टिमहरू टिमको स्पट छ जोन जानु पर्ने हुन्छ सबै टिमहरूलाई सो अलि रोटेसन दिएन भने अलिकति मुस्किल लाग्छ क्याप्टेनको अगाडि 404 रोटेसन दिँदैछ आई थिङ्क क्याप्टेनलाई स्पट गरिसकेको छ नि अब 404को चवि ओपीले नबिनासँग 1v1को सिचुएसन देख्दैछु मैले नबिना स्टिल अन व्हीकल्स सो स्प्रेमा जाने अवस्था छ स्प्रे सुरु भइसकेको छ यहाँ नबिनामाथि एन्ड रोटेसनको तिनैजना प्लेयर रोटेसन मलाई यसै गरी नबिना भेहिकल ब्लास्टमा फिनिस भइसकेको छन् क्याप्टेनको तर्फ सरी 404को तर्फबाट सो 2v3को सिचुएसन यहाँ 404 भर्सेस क्याप्टेन सेम र श्रेया एकै ठाउँ क्लोजिङ गरिसक्नु भएको छ बट स्टिल आउट अफ जोनको सिचुएसन देख्न सकिन्छ यहाँनिर इसओपी यहाँ निकै राम्रो सेनको एम्फो स्प्रे नेक्सिओपी वाज नक डाउन एन्ड आई थिङ्क इसुले निकै अलरेडी टच गर्नुपर्ने हुन्छ सेम निकै लो एचको साथ त्यहाँको रेक्सको जेरी हुनु जाँदाखेरि गोलको पाला डाउन गर्दै यहाँ एडिट 4 8 फुच्छु विथ एम 4 16 एन्ड श्रेया निकै अगाडि बढ्ने प्रयास हुन्छ आई थिङ्क जेरीले स्कोर गऱ्यो भने श्रेया नक्की खाने सम्भावना आई थिङ्क टाइम गर्ने प्रयास थियो यहाँ श्रेयाको बट डिसएडभान्टेज यहाँ टिम इलेभेनले गर्दाखेरि हुने सम्भावना छ त्यसले हेरेर बसिरहनु हुन्छ यहाँ टिम इलेभेन जेरी एन्ड श्रेया निकै लो अवस्थामा जेरी स्कोर गरिसकेको छ यहाँ श्रेया लकडाउन टु जेरी एन्ड कभर दिने प्रायः थियो सेनको निकै राम्रो स्प्रे यहाँ क्याप्टेनको सेन सो टिएमको पनि स्क्वाड इलेभेन भइसकेको छ टिडिपीले उतापट्टि एजिएसको स्क्वाडतिर फाइट सुरु गरिसकेको छ आइआरओबिएसले पनि क्लोजिङ गर्दै टिम 404 2 स्क्वाडको बिचमा स्यान्डविच भएको अवस्था अगाडि स्मोकको वाल बनाउँदै अगाडि जाने प्रयास गरी सेन फिल्डिङको डायमेन्ड खतरा हुनेवाला छ
And NPS okay player replace only finish what they did. My fire is funny. I'm advantage of sub, but join and banana. See, out of zones of easy to call the money. I'm going to go with my cars in a crash and the high battle. Target after with one kill, I think the box will be like the ego. We can turn down what they mean to see the box will be very smart. Very good to be the box. And I'll be okay. I like game Saki Pachi. Captain Bridge Party in the same way. So, I've absolutely not gone on in the zone, but I think I did put it this morning after doing very PVP. If you have a move, you can move the Pyro and PGS. And PGS is 5 teams and 7 teams are alive. The Pyro is a soft in a package for 8 foot. You can see the speed of the game. You can see the speed of the game. You can see the speed of the game. You can see the speed of the zone. And then Oli was knocked down through TDP Kara, I think, and Futsu knocked down the particular Pyro did Nikkei Sandwich was ready for this one. Last player, one of the other people in the survival and the recovery of Melina and Honey, Futsu Nikkei low experience after the Futsu movie in the Samana, she's in the Samana, all the other things were ready. Then Pyro reminded Nikkei Ramble Source and PGS for DBS like knock, but Nikkei Sandwich and then Phoenix and the Sandwich. PGS को बाकी दिनों पहले मैच वाले स्क्वाड वाले प्रयास करते हैं जो सी ए जी फोर्ड वाले जो शॉवर फॉर्म वाले जो नौ डाउन वाले स्मिथ के थ्रू मिले हैं विवेक वाले प्रयास करते हैं जो भाई पीजे के दिनों जो बैक टू बैक नौ डाउन बॉयस वाले मतलब नाम ही लास्ट प्लेयर सर्वाइव करते हैं जो यहाँ पर भाई ये फिंगाई वाले प्रयास करते हैं स्नो वाइट ये बीट आउट वाले जो तो मिले हैं अभी जोन चेंज भैस जोन ने सब छोड़ सकते सर्वाइव करें 9-2 को साथ में दुजान पे दिन 5 को स्क्वाड बढ़ा अभी चारजा बना तीनजा प्लेयर होने फोर प्लेस टोटल फोर टीम्स एंड 10 प्लेयर स्टिल अलाइव होने टू वर्सेस 3 वर्सेस थ्री को सीचुएसन एंड तिमें 13 ने जोन होल्ड कर सकते अगड़ी गए गाड़ी को कवर बनाने प्रयास करते Then yeah, deep is for the pirate control and knock and these are all feeling in the arm around the side of the pretty is for the summon and the reason why and PGS is still out of zones and my equipment out of zones and yeah, pretty like finish and go to the second and deep with the bottom meaning around with the PGS and army like and make a long range also right as a still 2v2v2 situations snow white golden for damage kind of already blown on the side but maybe not about the without e smoke muskino has a yeah deal is for the service and all that only yeah wake up here and you can already body side but you can low it to the side man maybe not even you can low and then honey was knocked down through a high fall because of the jump on it हुँदाखेरि नगरौँ भएको थियो 1v2 को सिचुएसन हुनु त अब भने मेलिना 848 र डिईको दुईजना प्लेयर 1v2 लेट्स सी फेरि गरौँ कि रिभाइभ गरौँ कि हानौँ प्लेयर भन्ने भएको छ होइन फेरि पहिला यो सिचुएसनमा एट आउट अफ रेन्ज पुस आएको छैन प्रिमियर हामीले प्रयास गर्दाखेरि पनि हुनेवाला तिनीहरूले बत्तललाई रिभाइभको लागि जाने प्रयास गर्दै मेलिना 2v2 को सिचुएसन पोजिसन छ अलिकति डिसएडभान्टेज एटलाई त्यो प्लान गरेर प्रयास गर्ने रिजन अनि मोली निकै राम्रो भएको थियो बट अलिकति तल पनि गएको छ निकै राम्रो प्लान निस्किरहेको रिजनले गर्दा गर्दा मुस्किलको सिचुएसन यहाँ राइटबाट यहाँ एउटै स्पिडमा दुईजना जाने सम्भावना निकै राम्रो हनी वाज नक डाउन एन्ड मोली प्रयास 1v2 को सिचुएसन
Okay, TTS squad like right now stuck in the third position now with 3 teams. Then, 5 teams for the 4th position with 4 teams. TTP squad for 2 plus 6 teams. Captain teams for the 6th position with 3 teams. NGS squad for 1 teams, 0. Control Focus squad for 5 teams. IRO, VS squad for 0 teams. AGS squad for 0 teams. And then, Colter squad for 0 teams. TNG squad for 1 teams. T3 squad for 2 teams. SDP is for the game and then PLD is for the 0 key kills. Okay, I'll take that. Reset. Okay. Okay, everyone, thank you so much for watching. Thank you so much for support all of you. You can get it subscribe. Let's hit the subscribe button. And so have a good day all of you. See you tomorrow. Bye bye. I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. Getting stronger, step by step. The clock is ticking, but there's no time for me. I've been flying from town to town.